नमस्कार। म नेपालमा किन दिइन्छ समाचारको नाममा आधा सत्य आधा अतिरञ्जित विश्लेषण भन्ने सिरिज 4 लिएर आएको छु। र आजको मेरो कुराकानी वास्तवमा नेपालमा आयुर्वेदिक विकल्प र नेपालमा आयुर्वेदिकको सन्दर्भलाई लिएर आएको छु। आशा छ यहाँहरूलाई यो मन पर्नेछ। वास्तवमा आज सेतो पार्टीमा एउटा प्रकाशित एउटा समाचार पढिसकेपछि मलाई अलिकति त्यो बारेमा केही कुराहरू हाम्रो फुड साइन्टिस्ट साथीहरूको अगाडि राख्न मन लाग्यो। स्पेसली जब हामी आयुर्वेदिकको कुरा गर्छौँ, आयुर्वेदिकको कुरा गर्दा कतिपय मान्छेहरूलाई लाग्न सक्छ यो आयुर्वेदिक कविराजीहरू अथवा आयुर्वेदिकका विशेषज्ञहरू अथवा फार्मास्युटिकलका फिल्डका र मेडिकल फिल्डको मान्छेहरूको विषय हो। तर वास्तवमा यो आयुर्वेदिक भनेको तपाईँ चाहे आयुर्वेदिकको कुरा गर्नुहोस्, चाहे तपाईँ फुडको कुरा गर्नुहोस्, तपाईँ औषधिको कुरा गर्नुहोस्, औषधिमा पनि एउटा एपिआई मात्रै औषधि हो, बाँकी रहेको सबै खानेकुराहरू हो। त्यसलाई एक्सिपिएन्ट भनिन्छ। अनि त्यो नेचुरल हेल्थ प्रडक्टको कुरा गर्नुहोस्, त्यो सबै चाहिँ नि यो फुड साइन्टिस्टहरू, फुड केमिस्टहरू यिनीहरूको चाहिँ नि सब्जेक्ट म्याटर हो। र यसमा हामीले दक्षता राखेका हुन्छौँ र राख्नु पनि पर्छ। त्यसैले सेतो पार्टीमा एउटा समाचारले साँच्चै नै मेरो ध्यान तानेको छ, जहाँ लेखिएको छ गाँजा हामी आफैले खोल्ने कि विदेशीले कुर्ने भन्ने। त्यसमा मेरो कुनै पनि असन्तुष्टि छैन। र यसमा कतिपय समाचारहरू असाध्यै इन्फर्मेटिभ पनि छ। तर यसले समाजलाई दिन खोजेको एउटा निचोड र एउटा चाहिँ नि जुन मेसेज गइरहेको छ त्यसमा एउटा गम्भीर त्रुटि भएको मलाई लागेको छ। त्यसैले एटलिस्ट योबाट चाहिँ नि यो संसारको पोजिटिभ पक्ष मात्र लिनु र नेगेटिभ पक्षमा चाहिँ नि बाट डिसिभ नहुन र अलिकति आफूलाई प्रोफेसनल्ली एक्टिभ राख्नको लागि र चाहिँ हाम्रो यो फिल्डमा लाग्नुहुने अथवा यो फिल्डमा सोच्नुभएका हाम्रो फिल्डको फुड साइन्टिस्ट साथीहरू र अनि अरू चाहिँ नि आयुर्वेदिकका साथीहरू अथवा मेडिसिनका चाहिँ नि फिल्डमा काम गर्ने साथीहरू उहाँहरूको लागि चाहिँ नि यो प्रेजेन्टेसन हेल्पफुल हुनेछ भन्ने मैले सोचेर यो गरेको हो। यदि तपाईँले यो आर्टिकल तपाईँ सायद यो आइतबार पुस 23 2074 पब्लिस भएको छ, त्यसमा चाहिँ नि केही कुराहरू लेखिएका छन्। त्यसमा जस्तै यो विशेषतः यो आर्टिकल जसरी अब अमेरिकाको क्यालिफोर्नियामा यो अहिले नयाँ वर्षसँगै चाहिँ यो जुन गाँजाको मेडिकल मरिवानाको लागि मार्केट खुला भएको छ त्यसको बारेमा र त्यस्तै हामी नेपालमा पनि किन सुरु नगर्ने भन्ने कुराहरूलाई लिएर गरिएको हो। र यसको नियत आर्टिकलको नियतमा वास्तवमा यदि नेपाल यस्तो मुलुक हो, हामी एकदमै सानो छ, सानो भइकन पनि हामीसँग चाहिँ आयुर्वेदको अथाह पोटेन्सियल छ। हामी जम्मा एकदमै सानो मुलुक भए पनि हामीसँग चाहिँ नि यो वनस्पतिहरूको भेरिएसन यति हाई छ। वास्तवमा नेपालमा लगभग सबै किसिमको आयुर्वेदको लागि एउटा स्वर्ण भूमि नै हो। र अहिले हाम्रो स्थिति जे जस्तो भए पनि यसमा कसैले पनि नकार्न सक्दैन कि भोलि जब हाम्रो युवा मेन पावरले स्वरोजगारमा लाग्न सक्नेछ र सही बाटो थम्याउनेछ त्यो आयुर्वेद नै हुनेछ। र हाम्रो नेपालले सिर्फ यो आयुर्वेद मात्रैले नेपाललाई विश्वको सम्भ्रान्त राज्यमध्येमा एक बनाउनेछ भन्ने कुरोमा कसैको पनि दुविधा हुँदैन। र यो सेतो पार्टीमा भने जस्तै क्यालिफोर्निया स्थित अमेरिकाको चाहिँ 8 राज्यमा चाहिँ गाँजाको औषधि खोलेको हो र त्यस्तै अस्ट्रेलियामा चाहिँ गाँजाको औषधि निर्यात गर्न थालिसकेको छ। त्यस्तै अब अरू उरुग्वे, क्यानाडा र नेदरल्यान्डले पनि अलरेडी चाहिँ यो मेडिकल मरिवानालाई अप्रुभल गरिसकेका छन्। र मेडिकल मरिवानालाई अप्रुभ गर्नुको अर्थ यो होइन कि जहाँ पनि चाहिँ मेडिकल गाँजा लगाउन पाउने र जहाँ जसले पनि गाँजा खेती गरेर बजारमा तपाईँले तरकारी किनेर गाँजा किन्ने भन्ने होइन। यी देशहरूमा अलिकति ड्रग सम्बन्धी कन्ट्रोल असाध्यै चाहिँ राम्रो छ। र अब औषधिको लागि अहिले यो 20औं दशकदेखि मरिवानाको बारेमा जुन रिसर्चहरू भएका छन्, गाँजाका चाहिँ धेरै मेडिकल पक्षहरू छन्। एप्रुभल भए पनि नभए पनि कतिपय मेडिसिनमा गाँजाका कन्टेन्टहरू अलरेडी हालेर मार्केटमा छ। तर अहिले गाँजाबाट पाइने बेनिफिट हुन त यसका चाहिँ
बेफाइदाहरू पनि धेरै नै छन्। बेनिफिट मात्रै हामीले हेरेर यसलाई मूल्याङ्कन गर्नु राम्रो हुँदैन। तर अहिले चाहिँ बेसिकभन्दा बेसिक सामान्यभन्दा सामान्य मान्छेको समस्यामा पनि गाँजा एकदमै औषधिमूलक देखिएको हुनाले यसलाई अलि सर्वसाधारणसम्म पुग्ने र अलि मान्छेलाई इन्फर्म रूपमा नै र चाहिँ इन्फर्म कन्सेन्टको रूपमा नै गाँजाको फाइदाहरू लिनेबाट वञ्चित गर्नु हुँदैन भन्ने आशय संसारभरिको हो। र यस एउटा कुरो सही हो, विभिन्न रोग लाग्दा हामीले धेरै पहिलादेखि नै जस्तै पशुपतिमै शिवरात्रिको रूपमा चाहिँ गाँजाको खाने चलन थियो, गाँजाको भाङ खाने चलन थियो र अहिले पनि गाउँहरूमा गाँजा खेतीहरू व्यावसायिक रूपमा नगरे तापनि कतिपय कुराहरूमा गाँजा खाने भन्ने कुरा त नराम्रो होइन र वैज्ञानिक अनुसन्धानहरूले धेरै कुराहरूमा चाहिँ गाँजा बेनिफिसियल हुने भन्ने कुराहरू देखाएको छ। र नेपालमा प्र्याक्टिस गरिएका चाहिँ वैद्य खानाहरू र वैद्य प्र्याक्टिसहरूमा पनि धेरै लामो हाम्रो प्र्याक्टिस हो र त्यसले चाहिँ यी कुराहरूलाई चाहिँ इन्डिकेट नगरेको भने होइन, इन्डिकेट गरेकै हो। र त्यसको चाहिँ कतिपय कुराहरूमा हाम्रो आफ्नै आर्थिक कारणहरूले र हाम्रो आफ्नै जियो पोलिटिकल कारणहरूले गर्दा र अनि कतिपय स्थितिहरूमा चाहिँ अन्य कारणहरूले गर्दा पनि यसमा हामीले प्रगति गर्न नसकिएकै हो। यसको अर्थ गाँजा मात्रै प्रतिबन्ध भएर हामीले चाहिँ आयुर्वेदमा विकास गर्न सकेनौँ भन्नु चाहिँ त्यो अलिकति चाहिँ पोजिटिभ हुँदैन। किनभने यो गाँजा सिर्फ नेपालमा मात्र होइन, नेपालका पेरिफेर रहेका सबै कन्ट्रीहरूमै चाहिँ ब्यान थियो र पनि अरू देशहरूले आयुर्वेदमा ठुलो प्रगति गरेका छन्। जस्तै हाम्रो इन्डियामा वास्तवमा भन्यो भने बालकृष्णजी नेपाली नै हो र बाबा रामदेवहरूको जुन पतञ्जलि छ उनीहरूले गरेको चाहिँ एउटा आयुर्वेदमा चाहिँ फड्को श्रीबाट चाहिँ भएको फड्को जुन हेर्ने हो भने सिर्फ गाँजाले मात्रै चाहिँ आयुर्वेद भएन भन्नु चाहिँ अलिकति जस्टिफाएबल नहोला। तर पनि एउटा कुरा सही हो, यो गाँजाबाट हुने बेनिफिटबाट सकिन्छ भने नेपालमा पनि यसलाई ओपन गर्ने, होइन भने कम्तीमा यो गाँजाको जुन एउटा चाहिँ नयाँ लेटेस्ट डेभलपमेन्ट आएको छ र गाँजा खेती र अनि गाँजाबाट चाहिँ प्राप्त हुने मेडिकल बेनिफिटबाट चाहिँ लिनुपर्ने जुन फाइदा हो त्यो लिनबाट नेपाल चाहिँ पछि पर्नु हुँदैन कि भन्ने यसमा चाहिँ कुनै दुविधा छैन। तर त्यसमा कुनै सरकारी कुराहरू पनि होलान्। यहाँ हेर्दै जाँदाखेरि तपाईँले न्युज हेर्दै जानुभयो भने जाडा पखाला अनिन्द्रादेखि यी कुराहरू चाहिँ छन् भन्ने कुराहरू गरिएको छ र यसमा कतिपय धेरै यस्ता कुराहरू सत्यताको नजिक छन्। तर सत्यताको नजिकमा जाँदै केही कुराहरूलाई अतिरञ्जित रूपमा प्रस्तुत गरिएको छ। हुनसक्छ यो म्यासेज अहिले संसारको स्थिति के हो भने संसारको कुनै पनि कुनामा कुनै पनि ठाउँमा प्रकाशित भएको न्युजहरू त्यो सिर्फ त्यो देशमा मात्रै हेरिन्न। जस्तै म अहिले क्यानाडामा छु, हामीले क्यानाडाको धेरै कर्नरमा र चाहिँ संसारको सबै कर्नरमा यी मान्छेको स्वास्थ्य र मान्छेको चाहिँ आफ्नो भविष्यलाई अलिकति कम्फर्टेबल बनाउन सक्ने कुनै पनि न्युजहरू त्यसको आफ्नै मार्केटिङ भ्यालु हुनाले संसारमा सबैले हेरिरहेका हुन्छन् र यसमा कतिपय दिएका धेरै सत्य तर सत्यमा टेकिएर थोरै अलिकति समाजमा र संसारमा नै अलिकति खराब न्युज जाने र अलिकति हाम्रो इमेजलाई अन्डरमाइन गर्ने र डिभ्यालुएसन गर्ने न्युजहरू गएका छन्। ती कुराहरू चाहिँ हामी चाहिँ बच्न जरुरी छ। किनभने आयुर्वेद भनेको हाम्रो भविष्यको धेरै ठुलो भविष्य हो र यसमा आज जेसुकै होस् भोलि हामीले ठुलो चाहिँ प्रगति लिन सक्ने सेक्टर भएको हुनाले यसमा हामीले त्यति ठुलो जोखिम मोल्नु हुँदैन। मैले यसमा न्युजहरूमा क्लियरली राखेको कुराहरू चाहिँ मैले राखेको छु। देशमा चाहिँ कतिपय चाहिँ रोगहरूमा यसको चाहिँ औषधि हुन्छ भन्ने कुराहरू भनिएको छ। अनि त्यसमा अन्तर्राष्ट्रिय स्तरमा वैज्ञानिक अनुसन्धानले पनि गाँजा धेरै फाइदा देखाएको छ। यो कुरो सही हो। शरीरमा क्यान्सर पर्ने कोष मार्न, रक्तदाब हानिकारक लागु पदार्थ लत छुटाउन यसमा गाँजा उपयोगी हुन्छ भन्ने कुराहरू यो चाहिँ एकदमै पोजिटिभ कुराहरू छन्। अनि त्यस्तै एफ्रोडाइटिक भ्यालुको रूपमा पनि गाँजाको एकदमै ठुलो रोल प्ले भएको हो र अनि वैज्ञानिकले गाँजा र यौनशोषण सम्बन्धी प्रमाणित गरेको जम्मा 3 महिना भयो भनेर भनिएको छ। वैज्ञानिकले गाँजा र यौनशोषण सम्बन्धी प्रमाणित गरेको जम्मा 3 महिना भयो, जबकि यो जस्तै सिगरेट खान रोक्न गाँजाको कणयुक्त
पूर्ण चन्द्रोदय रस वैद्य खानाले धेरै अघि उत्पादन गर्थ्यो र वैद्य खाना उत्पादन गर्ने भोक सुन्दरी भ्यागराज औषधिबाट आयुर्वेद औषधि हो भनिएको छ। यो कुरा चाहिँ अलिकति अतिरञ्जित छ, किनभने यो गाँजाको यो एफ्रोडाइटिक भ्यालु सम्बन्धीमा डेभलप भएको 3 महिना होइन। यहाँ के गरिएको छ भने वास्तवमा रिसर्च एन्ड डेभलपमेन्टमा दुईवटा कुराहरू हुन्छ। एउटा पहिला सर्वे गरिन्छ, जो चाहिँ कुनै पनि रोगका चाहिँ रोगमा पीडित भयो उनीहरूलाई चाहिँ कसले गर्दा तिम्रो चाहिँ जीवनशैली अलिकति तिम्रो जिन्दगी कम्फर्टेबल बन्यो त भनेर सर्वे गरिन्छ। अनि सर्वे गरेर आएको मेजोरिटी सर्वे र जुन चाहिँ मेजोरिटी चाहिँ सर्वेले चाहिँ इन्डिकेट गरेका केही चाहिँ गुड थिङहरूलाई धेरैभन्दा धेरै मान्छेहरूसँग चाहिँ बुझ्दाखेरि यसको चाहिँ इफेक्ट यो रह्यो। अब यसलाई अब साइन्टिफिक जस्टिफिकेसन गरेर पनि चाहिँ अगाडि बढ्ने कि भन्ने अगाडि बढ्दाखेरि अनि त्यसमा जाने हो। र अनि यसमा के त भने यो पूर्ण चन्द्रोदय रस भन्ने जुन यो भनिएको छ अथवा चाहिँ यो जुन भोक सुन्दरी भ्यागरा जस्ता कुराहरू भनिएका छन्, यो अहिले पनि मार्केटमा छ। यो पहिला हामीले उत्पादन गर्ने कुराले यो अहिले पनि मार्केटमा छ र यो अहिले पनि चाहिँ संसारभरि चाहिँ प्रयोग भइरहेका छन्। र चाहिँ यो कुनै हाम्रो नेपालको वैद्यखाना अथवा कसैले चाहिँ डेभलप गरेको कुराहरू होइनन्। यो हाम्रो शास्त्रदेखि नै संस्कृतको चाहिँ उत्पत्तिदेखि नै चाहिँ डेभलप भएका कुराहरू हुन्। र चाहिँ यसलाई के भने अहिलेको चाहिँ गाँजाको अथवा चाहिँ मरिवाना त क्यानोबिस भनेर क्यानोबिसको चाहिँ जुन मार्केटको कुरामा यसलाई राखेर अलिकति बढी आफूले प्रमाणित गर्न नसकिने कुराहरूलाई अतिशयोक्ति रूपमा चाहिँ प्रेजेन्टेसन गर्नु त्यति बेटर हुँदैन होला। जुन अहिले हाम्रो पछाडिको प्रेजेन्टेसनमा हामीले क्लियरली देख्नेछौँ। त्यस्तै यहाँ कतिपय कुराहरू चाहिँ सही नै भनिएको छ। र अनि डिप्रेसनमा परेका बिरामीहरूलाई गाँजाबाट मननदायक मोदक दिइन्थ्यो भने चाहिँ यो अहिले पनि दिइन्छ र यो मननदायक मोदक भन्ने चाहिँ औषधि अहिले पनि मार्केटमा छ। अनि अर्को एउटा कुरा चाहिँ के भन्छ, पश्चिम मुलुकहरूको प्रयोगशैली फरक भएको दुरुपयोग बढायो भने चाहिँ उनीहरू चोट जस्तै सोझै प्रयोग गर्थे, अहिले पनि त्यही गर्न खोजेका छन् भनेर भनिएको छ। यो कुरो गलत हो, किनभने वास्तवमा हामीले पश्चिममा तपाईँले यदि हेर्नुभयो भने अहिले पछाडि देख्नुहुन्छ यो ट्रेडिसनल यदि तपाईँ क्यानाडाको कुरा गर्नुहुन्छ भने क्यानाडाको ट्रेडिसनल्ली नै यसलाई चाहिँ फुडको रूपमा पनि खाइन्थ्यो र यसलाई चाहिँ स्मोकिङ गर्ने कुराहरू पनि गरिन्थ्यो। बरु एउटा कुरा के हो भने चुरोटमा स्मोक गर्दाखेरि अलिकति चाहिँ स्मोकले चाहिँ लङलाई पुरा जाने हानिले गर्दा अहिले बरु यी लिक्विड यी जुस गरेर यी जुसहरूको चाहिँ डेभलप भएको छ। र अहिले त्यो त्यसले गर्न सक्ने हानिलाई बरु चाहिँ यी भ्यापबाट चाहिँ भेपर लिएर चाहिँ यसलाई कसरी मोडिफाई गर्ने भन्ने बारेमा कामहरू भएका हुन्। र चाहिँ यो फरक शैली पश्चिमा मुलुकहरूको फरक शैली चाहिँ कमजोरी भएको भन्ने कुरा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यो आवश्यकताभन्दा बढी चाहिँ यसलाई चाहिँ अतिरञ्जितै गरिएको हो। र यो रिसर्च एन्ड डेभलपमेन्ट भनेको यस्तो फिल्ड हो र कुनै पनि कुराहरूको क्रेडिबिलिटी चाहिँ त्यति मात्रै गर्नुपर्छ जुन हामीले चाहिँ प्रमाणित गरेर देखाउन सकौँ। जुन हामीले आफ्नो अहिले संसार यति सानो भइसक्यो, कसैले कुनै कुरो क्लेम गर्यो भने पनि त्यसलाई सामान्य गुगल सर्चबाट पनि भेरिफाई गर्न सकिन्छ। त्यो भएर एउटा समाचारमा दिएका कुराहरू यसलाई अलिकति जस्टिफाई रियालिटी के हो भने यदि राष्ट्रिय लेभलका र अलिकति सबैको आँखामा चाहिँ एउटा चाहिँ प्रेस्टिज पाइसकेको पत्रकारिताहरूले कोही पनि व्यक्तिले चाहिँ त्यहाँ पब्लिस भएका न्युजहरूलाई अलिकति राम्रोसँग भेरिफाई नगरी अथवा अलिकति चाहिँ त्यसलाई चाहिँ थोरै चाहिँ क्रस चेक नगरिकन पब्लिकेसन गर्दा के हुन्छ भने यसले चाहिँ त्यो पत्रिकाको क्रेडिबिलिटी घट्छ। तर पत्रिका जब कुनै पनि राज्यमा असाध्यै बढी चाहिँ सम्मानजनक र अलिकति रेस्पेक्टफुल भइसकेपछि उसको क्रेडिबिलिटी घट्दा यसरी पत्रिकाको क्रेडिबिलिटी घट्दैन, त्यसमा होल कन्ट्रीको नै क्रेडिबिलिटी घट्छ। र अनि यहाँ जस्तै यहाँ भन्ने कुरा उनीहरू चाहिँ चुरोट जस्तै प्रयोग गर्थे गाँजालाई भने अहिले त्यही गर्न खोजेका छन्। यो कुरो टोटल्ली गलत हो। र अहिले के भइरहेको छ अहिले संसारमा त्यो कुराहरू अहिले हामी जब चाहिँ पछाडि कुरा गर्छौँ त्यसले अलिकति हाम्रो आई ओपन अप गर्नेछ। यहाँ चाहिँ नि मैले भनेअनुसारै त्यो जुन चाहिँ कुरा विशेषले दुईवटा कुरा तपाईँहरूले जब त्यो न्युज पढ्नुहुनेछ र त्यो न्युजले हाम्रो सोसाइटीलाई के इन्फर्मेसन दिएको छ, त्यो न्युजले संसारसँग के क्लेम गरेको छ भन्ने कुराहरू पढ्नुहुनेछ। र अनि अहिले जुन हामीले तल पढ्नुहुनेछ त्यसमा तपाईँहरू आफैले चाहिँ फरक टोटल डिस्क्रिपेन्सी के छ र वास्तविकता के हो थाहा पाउनुहुने हुनाले मैले त्यसमा बढी चाहिँ एक्सप्लेन गर्न चाहिनँ। तर चाहिँ मैले खालि चाहिँ उदाहरणको रूपमा कुनै क्लेम द्याट आर द भेरी रिमोट टु द रियालिटी जस्तै पश्चिम मुलुकको प्रयोगशैली फरक भएकोले दुरुपयोग बढेको छ भनेको छ। यो दुरुपयोग गाँजाको दुरुपयोगमा चाहिँ कुनै पश्चिम अथवा पूर्व भन्ने कुनै छैन, नेपाल अथवा विदेश भन्ने छैन। यसमा के भने कम्पिटेटिभ एडभान्टेजको रूपमा गाँजा मरिवानाबाट हुने फाइदा र बेफाइदा र को चाहिँ बेनिफिट एनालाइसिस गर्दाखेरि र त्यहाँ भएका फ्याक्टहरूले के गर्यो भने फाइदाभन्दा बेफाइदा सोसियल इन्डिभिजुअल बेनिफिट भन्दा सोसियल बेनिफिट चाहिँ सोसियल हार्म बढी
भएको भन्ने चाहिँ नि उमा चाहिँ यो ब्यान हुन गएको हो। र जब चाहिँ नयाँ चाहिँ यसका चाहिँ कुराहरू त्यसमा ब्यान गर्दैमा ती सबै कुराहरू बन्द गरिएका थिएनन्। त्यसमा रिसर्चहरू कन्टिन्यू भइरहेकोमा जब रिसर्चबाट धेरै फ्याक्टहरू अगाडि आए र अब अहिले सोसियल लस भन्दा चाहिँ नि सोसियल बेनिफिट बढी छ र यसलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल रूपमा चाहिँ कन्ट्रोल नेक्रोटिक कन्ट्रोल ड्रगको रूपमा यसलाई लान सक्यो भने यसको बेनिफिट छ भन्ने कुराहरू आएपछि यी कुराहरू अगाडि बढेका हुन्। र अर्को कुरा उनीहरू चुरोट जस्तै सोझै प्रयोग गर्थे, अहिले पनि त्यही खाने गर्न खोजेका छन् भन्ने कुरा यो त सरासर चाहिँ यो पुरै हचुवा र यसलाई अलिकति चाहिँ अतिरञ्जित भन्दा पनि असाध्यै बढी चाहिँ रेकलेस मान्दा नै हुन्छ यो विचारधारालाई। वाट इज रियालिटी, वास्तविकता के हो त भन्ने कुरा ल सबैभन्दा पहिले ल क्यानाडाकै उदाहरण, लेट रिभ्यू द केस अफ द क्यानाडाकै केस हेरौँ। क्यानाडाको स्थिति के छ वास्तवमा अरू देशमा जस्तै क्यानाडामा पनि अहिले यो मेडिकल मरिवानालाई कानुनी मान्यता पाइसकेको छ। अब खालि चाहिँ कानुनी मान्यता पाए पनि यसको दुरुपयोग नहोस् र यसले चाहिँ यसका पोजिटिभ मात्रै होइन नेगेटिभ पक्षहरू पनि छन्। नेगेटिभ पक्षहरूले चाहिँ यसले समाजमा पार्न सक्ने कमी कमजोरीहरूबाट चाहिँ बच्नको लागि सक्दो सहयोग कसरी चाहिँ एरेन्ज गर्न सकिन्छ भनेर अहिले क्यानाडाको सरकारले यसको चाहिँ सप्लाई चेन म्यानेजमेन्टमा लागेको छ र चाहिँ यो तुरुन्तै नै चाहिँ बजारमा आउँदैछ, किनभने यसले कानुनी रूपमा चाहिँ मान्यता प्राप्त भइसकेको छ, संसदबाट यो पास भइसकेको छ र यो खालि इम्प्लिमेन्टेसन लेभलमा छ। र अहिलेको स्थिति हेर्ने हो भने क्यानाडामा के छ भने अहिले चाहिँ यो मरिवानाको चाहिँ एकदमै राम्रो बजार छ र यसले चाहिँ एकदमै ठुलो चाहिँ बजार पाउने हुनाले यसबाट प्रफिट पनि एकदमै धेरै छ। त्यो प्रफिट गभर्मेन्टबाट सेयरिङ कसरी गर्ने भन्ने कुराहरूमा पनि अहिले फाइनलाइज भइसकेको छ। 50% गभर्मेन्टले र 50% लोकल अथोरिटीले यसको चाहिँ ट्याक्सबाट आउने बेनिफिटहरू सेयर गर्ने, किनभने लोकल अथोरिटीसँग पनि म्युनिसिपालिटीहरूमा यसको चाहिँ इम्प्याक्ट बढी हुन्छ र उनीहरूले अपरेसनल ल्याउनुपर्छ भन्ने कुराहरू र यसको लागि ओभरअल नेसनल चेन्जको लागि फेरि सेन्ट्रल गभर्मेन्टले पनि आफ्नो एउटा चाहिँ रेभेन्यूको स्रोत हुनुपर्छ भन्ने कुरामा कुनै दुविधा भएन, त्यो सबै फाइनलाइज भइसकेको छ। वास्तवमा क्यानाडामा चाहिँ गाँजाबाट बनेका मफिन भनेको यस मफिन, केक, बिस्कुट, औषधिहरूको रूपमा सबै निर्यातको लागि हुन सक्ने गरी चाहिँ कामहरू भइरहेको छ र यो कामको एकदमै छुट्टै मजा छ। वास्तवमा गाँजा खालि गाँजाको रूपमा पिउने गाँजा मात्रै होइन, खालि हुक्काको रूपमा खाने चाहिँ गाँजाको रूपमा मात्रै होइन, यसलाई चाहिँ मफिन, केक, बिस्कुटहरू यो चाहिँ ट्रेडिसनल रूपमा नै खाइने गरिन्थ्यो र अनि यसको चाहिँ छुट्टै चाहिँ एउटा मजा यहाँ भइरहेको छ र एकदम छुट्टै चाहिँ एकदम इन्ट्रेस्टिङ कुराहरू छ। र गाँजाको चाहिँ जुसको पनि विकल्प देखिएको छ, जस्तै यसलाई चाहिँ जसरी इभेपको रूपमा इभेपको रूपमा अब जस्तै जुस, किनभने यदि तपाईँले जब चुरोट खानुहुन्छ, चुरोटमा तपाईँले त्यसलाई बालेर त्यसलाई चाहिँ धुवाँसहित चुरोट चाहिँ हामीले लङमा चाहिँ पुर्याइन्छ। त्यसले गर्दा के हुन्छ भने त्यसबाट पाइने चाहिँ निकोटिनको जुन एउटा चाहिँ तलतल मेट्ने एउटा जुन चाहिँ मजा हो, त्यो मात्रै नभइकन त्यो तलतल मेट्ने मजाको लागि हामीले पुरै चाहिँ त्यसको बलेको आगोको धुवाँ जुन चाहिँ हाम्रो लङको लागि हानिकारक छ भने वास्तवमा जुसमा के हुन्छ भने तिनै चाहिँ केमिकलहरू राखिन्छ। तपाईँले गाँजा भन्नुहुन्छ भने गाँजाकै केमिकलहरू राखिन्छ, टोबाको भन्नुहुन्छ टोबाको नै राखिन्छ, तर त्यसलाई अब बाल्ने होइन कि त्यसलाई अटोमाइजरको हिसाबले त्यसलाई एउटा बाफको रूपमा त्यसलाई चाहिँ तताएर अनि त्यसलाई चाहिँ भ्यापोराइज गरेर बाफको रूपमा त्यो बाफ चाहिँ सुँघ्ने गरिन्छ। त्यसले गर्दा त्यहाँ धुवाँ कति पनि हुने कुरै भएन। अनि बाफ जब तपाईँले वास्तवमा तपाईँ धुवाँको रूपमा चाहिँ त्यो बाफलाई तपाईँको फोक्सोमा पुर्याउनुहोस् अथवा चाहिँ एउटा बाफको रूपमा पुर्याउनुहोस्, तपाईँको फोक्सोमा भएको ब्रोन्काइटिसहरू जुन रगतको नसाहरू साना चाहिँ ब्रोन्काइटिसहरू छन्, जब त्यहाँ चाहिँ ती केमिकलहरू पुगिसके त्यहाँ एब्जर्ब भइ नै हाल्छन्। एब्जर्ब भएपछि त ब्लड सप्लाई चेनबाट जाने हो। यसले गर्दा के गर्छ भने क्यान्सरबाट त्यो धुवाँबाट चाहिँ पदार्थहरूले दिने हाम्रो शरीरलाई नेगेटिभ इम्प्याक्टहरू चाहिँ यी जुसले चाहिँ जोगाउन सक्छ। हुन त इट्सेल्फ यी निकोटिन अथवा चाहिँ यी गाँजा चाहिँ कतिपय हेल्थको हिसाबले राम्रो नहुन सक्छ। हुन त यो बिरामीको लागि दिने हुनाले बिरामीको हेल्थ बेनिफिट हुँदा मात्रै दिने कुरा भयो। तर के त भने चुरोट यदि कसैले चुरोट खाइरहेछ भने चुरोटको सट्टा चाहिँ भेप लिँदाखेरि चाहिँ के भने एटलिस्ट चुरोट खाँदा भन्दा यसबाट चाहिँ कम्पिटेटिभ एडभान्टेज हुनाले यी जुसको चाहिँ चाहिँ संसार गएको हो। र अहिले यी जुस नेपालमा पनि पाइन्छ र यो बारेमा त्यति व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। खालि यसको मेडिकल र यसको चाहिँ हेल्थ बेनिफिटको बारेमा मात्रै मैले अलिकति चाहिँ कुरा गरेको हो। र अनि वास्तवमा यी जुस मात्रै होइन कि अहिले 0% गाँजाबाट बनेको सुँघ्दा गाँजा जस्तै लाग्ने गाँजा रहित गाँजा फ्लेभरको समेत विकास भइसकेको छ। अहिले चाहिँ नि तपाईँले त्यसले गर्दाखेरि गाँजा रहित गाँजा फ्लेभरको चाहिँ पेय पदार्थहरू बन्न सक्ने स्थिति अहिले आएको छ। जस्तै तपाईँले कुनै पनि ड्रिङ्कहरू भयो, अब चाहिँ जसलाई गाँजाको फ्लेभर मनपर्छ भने जसरी अब नेपालमा बेलको फ्लेभर राखेर बेलको भोड्का
कुराहरू बनाइन्छ अथवा चाहिँ कुनै अब ओरेन्जको चाहिँ ओरेन्ज फ्लेभरका चाहिँ ड्रिङ्कहरू बन्छन् हैन जस्तै लेमन फ्लेभरका ड्रिङ्कहरू बन्छन् त्यस्तै गाँजामा पाइने जुन फ्लेभरहरू छ त्यो सबै गाँजामै हुनुपर्छ भन्ने छैन गाँजाभन्दा अरू स्रोतबाट लिएका र चाहिँ गाँजामा भएका चाहिँ जुन चाहिँ नि गाँजाको चाहिँ जुन हुनसक्ने चाहिँ नि हेल्दी मान्छेको लागि टक्सिक हुनसक्ने पदार्थहरू त्यसलाई विहीन पनि अहिले यो फ्लेभरहरू चाहिँ बनिसकेको छ र यो चाहिँ नि त्यस्तै अनि प्रडक्ट बजारमा आउन कानुन अनुमति पाइसकेको छ र सरकार सप्लाई चेनमा काम गर्दैछ र अहिले मार्केटको स्थिति के छ भने यो मेडिकल मरिवानाको स्थिति के हुन्छ यसलाई कसरी कन्ट्रोल गरिन्छ र योबाट चाहिँ एउटा चाहिँ ठुलो बेनिफिट सोसाइटीले पनि र बिजनेसले पनि पाउँदा सबै एक्साइटेड भएको स्थिति हो त्यसैले यो स्थितिले के देखाउँछ भने खालि चाहिँ नि पश्चिमाहरूले अथवा चाहिँ अमेरिकनहरूले अथवा अरूले चाहिँ खालि चुरोटमा मात्रै चाहिँ गाँजालाई कन्फाइन गरे र हामी आयुर्वेदकले त्यसलाई गर्थेनौँ भनेर चाहिँ क्लेम गर्नु त्यसले अलिकति चाहिँ शोभा दिन्छ जस्तो हामीलाई लाग्दैन र मलाई लाग्दैन र वास्तवमा ती कुराहरू जसलाई हामीले सपोर्ट गर्न सक्दैनौँ ती कुराहरू चाहिँ हामीले क्लेम नगर्नु नै चाहिँ बेटर हुनेछ जस्तै उदाहरणको लागि यदि तपाईँले चाहिँ यो गाँजाबाट चाहिँ बनेका कुकिजहरूको यदि हामीले कुरा गर्ने भने यो कुकिज कसरी बन्छ भन्ने कुराहरू चाहिँ हेर्दा मैले तपाईँलाई सानो कुराहरू राखेको छु जस्तै यसमा चाहिँ इन्ग्रिडियन्टमा पहिला क्यान बटर बनाइन्छ क्याना बटर बनाइन्छ त्यसपछि त्यो क्याना बटरलाई चाहिँ जस्तै एउटा चक्लेट चिप्स कुकीमा राखेर देखाएको छ यो क्याना बटर भनेको के त भने यो क्याना बटर बनाउनको लागि चाहिँ नि एउटा अनसाल्टेड बटरमा अलिकति गाँजालाई चाहिँ उमालेर पानी र चाहिँ बटर अनसाल्टेड बटरमा अलि पानी राखेर अनि त्यहाँ चाहिँ गाँजालाई चाहिँ उमाल्ने हो अनि उमालेर के गरिन्छ भने यहाँ अलिकति चाहिँ नि त्यो मस्लिम क्लथ जुन हाम्रो सिरकको खोल चाहिँ मस्लिम क्लथ हुन्छ मस्लिम क्लथमा चाहिँ गाँजालाई बेरिन्छ अनि बेचेर त्यसलाई बेसरी टाइट गरेर किनभने टाइट गरिन्छ अनि टाइट गरेपछि अनि यसलाई चाहिँ नि यो बटर र बटर पानीमा राखेर चाहिँ उमालिन्छ यसलाई उमालेर केही समय लगभग लामै समयलाई उमालेपछि के हुन्छ भने यो चाहिँ अलिकति ब्ल्याक कलरमा चाहिँ यो धेरै बेर उम्लिसकेपछि चाहिँ नि कन्भर्ट हुन्छ अनि कन्भर्ट भए पछाडि अब जब यो चाहिँ ब्ल्याक हुन्छ र अब यति सर्टेन समयपछि अब गाँजामा भएको जति पनि चाहिँ रस हो त्यो चाहिँ यो बटरमा आइसक्यो भन्ने भइसके पछाडि अनि यसलाई चाहिँ यो ऊबाट निकालिन्छ यो डिक्सीबाट निकालिसकेपछि अनि त्यसलाई चाहिँ त्यो झोललाई यो एउटा चाहिँ भाँडामा राखिन्छ त्यो भाँडामा राखिसकेपछि के हुन्छ भने त्यो बटरलाई चाहिँ बाहिर राखेपछि त्यसलाई चाहिँ सेलाउन दिन्छ सेलाइसकेपछि के हुन्छ बटर चाहिँ ग्राभिटी हाई हुनाले लो हुने हुनाले माथि हुन्छ बटर माथि तैरन्छ तलपट्टि पानी हुन्छ र त्यो पानीलाई यो पानीलाई चाहिँ के गरिन्छ भने त्यहाँ चाहिँ पाल पारेर तलको पानी फालिन्छ अब यो रह्यो बटर त्यसपछि त्यो बटरलाई चाहिँ हामीले क्यान बटर भनेको हो र त्यो क्यान बटर पछाडि चाहिँ यो अब जस्ट half a cup of unsalted canna butter or marijuana infused butter, and you're going to want that softened. 2/3 cup of packed brown sugar, a 1/3 cup of white sugar or granulated sugar, 2 teaspoons of vanilla extract, 1 egg, 1 1/3 cups of semi-sweet chocolate chips. The first step is to preheat your oven to 325 degrees, and then grease or line a baking sheet with parchment paper. Now, in a medium bowl, we're going to combine our 1 1/3 cups of all-purpose flour, our 1/4 tablespoon of baking soda, and a 1/4 tablespoon of salt. We're going to mix that together with a whisk until it's well combined. Now, set that aside and grab another medium bowl. Now, in this bowl, we're going to combine our 1/2 cup of softened marijuana butter. यो क्यान बटर भनेको हामीले बनाएको We're also going to add our 1/3 cup of granulated sugar, and also going to add our 2/3 of cups of packed brown sugar. We'll then use our hand mixer or a stand mixer to mix that until it's creamy. Now, once your butter and sugar have incorporated together, you're going to want to scrape down the sides of your bowls and then add in your 2 teaspoons of vanilla extract. यो भिनिला फ्लेभरको लागि हो Add in your egg. जुन फ्लेभर राख्दा पनि भयो अनि अलिकति अन्डा चाहिँ अलिअलि साइलो बनाउनलाई And wiping down your bowl until your mixture becomes a nice, creamy, and light consistency. Now scrape down your mixer blades and your bowl and gently fold in your chocolate chips.
हामीले चाहिँ चक्लेट चिप्स बनाइरहेको भन्नाले Once your chocolate chips are incorporated in, you're going to then add in the flour mixture. And then you're going to keep stirring in the flour mixture gently until all the dry flour disappears into the wet mixture. And this may take a minute or two, but just keep doing it until your dough forms into a nice, firm cookie dough. We will then be able to spoon this cookie dough out in quarter cup spoons onto our तपाईले कुकीको भाँडामा राखेर बनाए पनि हुन्छ राम्रो बनाउनको लागि तर चाहिँ यही पनि राम्रै हुन्छ cookies and put them in our preheated at 325 degree oven. And they're going to bake for about 18 to 25 minutes. And they're going to fall down and form out into a nice flat cookie. And when they're golden brown, we're going to take them out. And you're probably going to let them cool for 10 or 15 minutes on the... यो के भयो त भन्दा त्यो भएर यो चाहिँ एकदम स्ट्रेट फरवर्ड छ यो चाहिँ खासै चाहिँ गाह्रो कुराहरू होइन खालि चाहिँ एउटा कुरो के भने मरिवाना गाँजामा भएका चाहिँ जुन चाहिँ मेन कन्टेन्ट हामी इन्ट्रेस्टेड छौँ ती कुराहरू चाहिँ पानीमा भन्दा चाहिँ बटरमा बढी चाहिँ घुल्छ किनभने यो चाहिँ वेल सोलुबल हो र बटरमा वेल सोलुबल बढी घुल्ने हुनाले चाहिँ बटरमा चाहिँ एक्सट्र्याक्ट गरेको हो र यदि हामीले ट्रेडिसनली आयुर्वेदिकमा हेऱ्यो भने पनि नर्मली बटरमै चाहिँ त्यसलाई चाहिँ उ गरेको देखिन्छ अब रह्यो मरिवानाबाट चाहिँ अहिले लेटेस्टली चाहिँ हामीले बुझ्न गएको चाहिँ फाइदाहरू जस्तै चाहिँ मेडिकल मरिवानाबाट चाहिँ वास्तवमा चाहिँ डेमोन्स्ट्रेट गरेको एक्सपेरिमेन्टबाट चाहिँ डेमोन्स्ट्रेट भएको फाइदाहरू के छ त भन्दै गयो भने यसमा धेरै फाइदाहरू छन् र त्यो फाइदाहरू मध्येमा चाहिँ केही सामान्य चाहिँ फाइदाहरूको बारेमा चाहिँ अलिकति चर्चा गरौँ यदि यो तपाईले चाहिँ यो लिफ साइन्सको चाहिँ यो मैले यहाँ दिएको लिङ्क हेर्नुभयो भने यो स्लाइड त्यहाँबाट लिएको हो र अनि वास्तवमा यदि तपाईले क्रोनिक पेन हेर्नुभयो भने वास्तवमा चाहिँ यहाँ यो एस्पिरिन अथवा चाहिँ आइबुप्रोफिन जुन चाहिँ हामीले नेपालमा सिटामोल भन्छौँ होइन त्यो सिटामोलको जस्तै यसले चाहिँ नि गाँजामा पाइने एउटा चाहिँ टिएससी भन्ने एउटा कम्पाउन्ड छ गाँजामा चाहिँ धेरै कम्पाउन्डहरू पाइन्छ त्यसमा टिएससीमा चाहिँ पेन किलरको चाहिँ क्यापाबिलिटी हुन्छ त्यसले गर्दाखेरि चाहिँ क्रोनिक पेन हुन्छ भन्ने कुरा यो त लब प्रमाणित भएको कुराहरू हो अनि यो क्लिनिकल रिभ्यूबाट पनि यो चाहिँ प्रुफ भएको छ र अनि यो ग्लुकोमामा पनि चाहिँ यो ग्लुकोमा भनेको तपाईलाई थाहा छैन चाहिँ यो इम्पेयर्ड भिजन अलिकति ब्लाइन्डनेस र इम्पेयर्ड भिजन हुने कुराहरू हो तर चाहिँ एउटा स्टडीले के देखाएको छ भने दुईटै गाँजामा पाइने चाहिँ टिएससी र चाहिँ सिबिडी यो के हो टिएससी के हो सिबिडी हामीले पछि हेर्नेछौँ टिएससी र सिबिडीले चाहिँ के भने न्युरो प्रोटेक्टिभ हुन्छ र जो एन्टिअक्सिडेन्ट हुन्छ त्यसले गर्दाखेरि चाहिँ 25 देखि 30% चाहिँ यो पार्टिसिपेन्टहरूले चाहिँ यो मरिवानाले गर्दाखेरि यो चाहिँ ग्लुकोमाको चाहिँ घटेको भन्ने देखिएको छ त्यसै तपाईँले लिभर डिजिजमा हेर्नुभयो भने लिभर डिजिजमा चाहिँ के भने जुन चाहिँ एउटा लिभरको चाहिँ स्टेलेट चाहिँ सेल हो त्यो चाहिँ स्केयरिङ हुने र डेथ हुने चाहिँ हो र वास्तवमा टिएससीले चाहिँ नि वास्तवमा यसलाई चाहिँ अलिकति चाहिँ ट्रिटमेन्ट गरेको भन्ने चाहिँ देखिएको हो र चाहिँ 2011मा अनि इट हेज बिन इन्डिकेटेड द CBD चाहिँ क्यान फाउन्ड द मरिवाना मे रिड्युस द एक्सटेन्ट अफ द स्केयरिङ इन द लिभर एन्ड इट ड्यामेज भनेर चाहिँ प्रमाणित भएको हो अनि देखिएको छ त्यस्तै क्यान्सरको केसमा वास्तवमा क्यान्सरको केसमा चाहिँ जब क्यान्सरको पेसेन्ट चाहिँ केमोथेरापी गरेको बेलामा उसलाई असाध्यै भोमिटिङ हुने र चाहिँ नोस्टाल्जिक फिल हुन्छ तपाईँलाई थाहा छ इन्ड्युस द फिलिङ अफ नोस्टाल्जिया हुन्छ त्यसलाई चाहिँ नौसिया भन्छ होइन नौजिया भन्छ हामीले अनि वास्तवमा चाहिँ यो गाँजाको सेवन गर्दा के हुन्छ भने 50% गाँजामा भएको टिएससी जुन छ त्यसले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ यो पेन किलर पनि हो र यसले चाहिँ यो नोस्टाल्जिक यो नौजिया र चाहिँ लाई चाहिँ एकदमै चाहिँ रिड्युस गरेको पाइयो र वास्तवमा चाहिँ अनि पछि गएर चाहिँ के पनि देखियो भने वास्तवमा यसले ट्युमर टिएससीले हार्वर्ड 2007मा चाहिँ हार्वर्ड युनिभर्सिटीले चाहिँ टिएससी रिड्युस साइज ह्युमन लङमा ट्युमरमा चाहिँ 50% चाहिँ अलिकति यसले चाहिँ त्यो ट्युमर जुन चाहिँ अनवान्टेड ग्रोथ अफ द सेल हो त्यसलाई घटाउन पनि चाहिँ सहयोग गर्छ भन्ने किसिमको चाहिँ फाइन्डिङहरूले चाहिँ इन्डिकेट गरेको छ त्यस्तै अब साइकोसिसले चाहिँ को बारेमा पनि हेर्दै जाँदाखेरि के भने गाँजामा पाइने चाहिँ सिबिडीले चाहिँ है अब चाहिँ साइकोसिसमा चाहिँ अलिकति पोजिटिभ रोल प्ले गरेको छ र चाहिँ सिजोफ्रेनिया टाइपको चाहिँ डिसअर्डर छ त्यसमा चाहिँ यसले चाहिँ यो क्यानाबोइडहरूले चाहिँ
नन साइको एक्टिभ क्यानाबोइडले चाहिँ एकदमै बेनिफिसियल इफेक्ट दिएको पाइएको छ। तर चाहिँ सिबिडीले चाहिँ भए पनि टिएससी जुन यसमा पाइन्छ त्यसले चाहिँ यो स्थिति चाहिँ वर्सन यो चाहिँ साइकोसिसहरूको भएकोमा चाहिँ टिएससी चाहिँ अलिकति यसले चाहिँ स्थिति चाहिँ बिगारेको पाइएको छ। त्यसो भएर अब यो जब हामीले साइकोसिसको मेडिकल मरिवानाको कुरा गर्दा अब मरिवानाले चाहिँ यहाँ काम गर्ने होइन, मरिवानामा पनि खालि सिबिडी मात्रै एक्सट्र्याक्ट गरेको चाहिँ मरिवाना र टिएससी बिनाको मरिवानाको जरुरी हुन्छ। अनि यी कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने चाहिँ नि पार्टहरू छन्। अनि त्यस्तै अब मल्टिपल स्क्लेरोसिसमा चाहिँ एब्नर्मल हार्डनिङ अफ द बडी टिस्यु यसमा चाहिँ क्यानाबिज एक्सट्र्याक्टले यदि यहाँ चाहिँ अहिले चाहिँ एउटा चाहिँ औषधि सेटिभेक्स भन्ने पाइन्छ। त्यो सेटिभेक्स चाहिँ नि वास्तवमा चाहिँ इट हेज बिन एप्रुभ इन द 30 कन्ट्री, 30वटा देशमा चाहिँ एप्रुभ छ। क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड एन्ड युके यो सबैमा यो चाहिँ पहिल्यैदेखि युज भएको छ। र चाहिँ नि यो सेटिभेक्स भनेको वास्तवमा चाहिँ यो क्यानाबिसको चाहिँ एक्सट्र्याक हो, यो चाहिँ कुनै चाहिँ स्मोकिङ होइन। अनि त्यहाँबाट चाहिँ तर एउटा कुरो के छ भने अनि जस्तै पहिला क्लेम गरे जस्तो चाहिँ यिनीहरूले चाहिँ पश्चिमाहरूले अथवा यिनीहरूले चाहिँ बाहिरका चाहिँले खालि चाहिँ स्मोकको रूपमा मात्रै गरे भन्ने कुराहरूको चाहिँ यसले पनि चाहिँ विटनेस दिन्छ द्याट इज नट द त्यो चाहिँ ट्रु होइन भन्ने कुरा। र अनि वास्तवमा स्मोकिङ मरिवानाले पनि यसलाई चाहिँ हेल्प गर्छ भन्ने कुराहरू पछि चाहिँ गरी के अरे प्रमाणित भएको छ। अलिकति त्यसको चाहिँ लक्षणहरूमा चाहिँ अलिकति त्यो तथ्यलाई अहिले सपोर्ट गरेको छ। क्यानाबिस एक्सट्र्याक्टमा चाहिँ जुन सेटिभेक्स छ त्यसले चाहिँ निकै राम्रो रोल प्ले गरेको छ। त्यो 2015मा चाहिँ ह्युमन ट्रायलमा चाहिँ मल्टिपल सिरोसिस कन्क्लुड द मरिवाना मे बेनिफिट द पेसेन्ट विथ द डिसअर्डर भन्ने कुरो चाहिँ अहिले 2015मा गएर चाहिँ यो कन्क्लुड गरेको हो। त्यस्तै इन्फ्लामेटरी बाउल डिजिजमा 2014मा चाहिँ भएकोमा आइबिडी पेसेन्ट मरिवाना चाहिँ एकदम ग्रेटर इम्प्रुभमेन्ट चाहिँ देखिएको छ। अनि marijuana may be beneficial for the pet living with a different form of the inflammatory bowel disease including the Crohn's disease and the ulcerative colitis यो दुईटैको लागि चाहिँ जुन यहाँ भनिएको छ। त्यस्तै पार्किन्सन डिजिजमा चाहिँ नि यो चाहिँ एकदमै सिग्निफिकेन्ट रिलिफ marijuanaले सिग्निफिकेन्ट रिलिफ चाहिँ भएको चाहिँ यो एकदमै प्रुभ नै भइसकेको छ र चाहिँ यो 2004 मा भएको हो। यो अहिलेको नयाँ कुरा पनि होइन। 25% अफ द रेस्पोन्ड द marijuana द 45.9% रिपोर्टिङ एन्ड इम्प्रुभमेन्ट इन द कन्डिसन। 2014 को स्टडीले पनि के कन्क्लुड गर्यो भने इजरायलमा चाहिँ पार्किन्सन डिजिज सो द रिड्युस सिम्पटम अफ द 2-3 आवर आफ्टर युजिङ द marijuana। पार्किन्सनमा को चाहिँ भएको चाहिँ पेसेन्टको लागि 2-3 घण्टामै चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट चाहिँ देखाएको छ। अनि यो पनि एउटा चाहिँ बिग प्रेसर हो चाहिँ marijuanaलाई चाहिँ लिगल marijuanaको रूपमा ल्याउनको लागि अहिले संसारको। अनि यदि जस्तै आस्थमामा दमको तपाईँ कुरा गर्नु भने सामान्यतया चाहिँ यो marijuana दमको बिमारीको लागि चाहिँ राम्रो मानिँदैन। तर चाहिँ एउटा अचम्मको चाहिँ फ्याक्ट के पत्ता लाग्यो भने गाँजामा भएको टिएससी मात्रै, अर्को होइन सिबिडी होइन, टिएससीले चाहिँ यो चाहिँ ब्रोन्कायो डायलेटरको काम गर्ने हुनाले अब के भने हामीले चाहिँ लङमा चाहिँ त्यो इभिडेन्सले चाहिँ के सजेस्ट गरेको छ भने आस्थमा तपाईँलाई रेस्पिरेसनमा अक्सिजन तपाईँ शरीरमा पुग्न र लङ्समा पुग्न र त्यहाँ एब्जर्ब हुनको लागि चाहिँ गाह्रो हुने केस हो। र अनि त्यो चाहिँ जुन चाहिँ शरीरको चाहिँ ब्रोन्कियो डायलेटर त्यसलाई चाहिँ फुलाइदिन सहयोग गर्ने हुनाले चाहिँ एयरवेजबाट चाहिँ त्यो लङ्ससम्म चाहिँ हावा पुग्नको लागि चाहिँ र चाहिँ त्यसलाई लङको पेसेन्टहरूलाई सहयोग गर्नको लागि चाहिँ यसले चाहिँ हेल्पफुल भएको चाहिँ फ्याक्ट बाहिर आएको छ। जस्तै जो भोकको चाहिँ लस जुन चाहिँ एपेटाइट लस अफ एपेटाइट हुन्छ त्यसमा चाहिँ गाँजाले अलिकति चाहिँ भोकबाट चाहिँ एपेटाइट लस गरेकाहरूको लागि चाहिँ भोक जगाउनको लागि र आफ्नो बडीलाई चाहिँ कन्टिन्यू फङ्सन गर्नको लागि हेल्प गरेको भेटिएको छ। जस्तै यदि तपाईँले हेर्नुभयो भने जस्तै एड्सको अथवा क्यान्सरको बिरामीहरूमा चाहिँ लस अफ एपेटाइटको प्रब्लम एकदमै बढी हुन्छ। तर त्यो बेलामा चाहिँ यो marijuanaले यो चाहिँ लस अफ एपेटाइटबाट चाहिँ उनीहरूलाई मुक्ति दिनको लागि केही हदसम्म सहयोग गरेको भन्ने कुराहरू हो। त्यस्तै ओबिसिटीमा तपाईँ धेरै जसो हेर्नुभयो भने गाँजाले चाहिँ ओबिसिटीमा चाहिँ घटाउनको लागि निकै ठुलो चाहिँ कन्ट्रोल गरेको पाइएको छ। 2013 को स्टडीले पनि 4600 गरेको स्टडीले पनि marijuanaले चाहिँ के खाने मान्छेहरू स्किनर र चाहिँ हेल्दियर देखिएको छ र उनीहरूको चाहिँ अनि कोलेस्ट्रोल लेभल पनि कम देखिएको छ। अलिकति चाहिँ मोटोपन घटाउनको लागि अनि यस्तै चाहिँ जब मोटोपना घट्छ फेरि रिस्क फ्याक्टर अफ द डायबिटिज अटोमेटिकल्ली चाहिँ डायबिटिजलाई पनि घट्ने कुरा त्यसबाट इन्टरलिङ्क भइहाल्यो। त्यस्तै नोजिया एन्ड द भोमिटिङ यसमा चाहिँ साइन्टिफिक सपोर्टले चाहिँ के रिड्युस द इन द कन्डिसन अफ द टिएचसी र सिबिडी दुवैले चाहिँ नोजिया र चाहिँ यो भोमिटिङको लागि चाहिँ रिडक्सन गर्नको लागि गरेको छ। यो चाहिँ वास्तवमा केमोथेरापी यो क्यान्सर पेसेन्टमा जुन चाहिँ बढी देखिन्छ होइन। अनि क्यान्सर पेसेन्ट क्यान बी प्रिस्क्राइब द
सिन्थेटिक फ्रम द टिएचसी ट्रिट देयर नौसिया भनेर र क्यान्सर पेसेन्टलाई चाहिँ यो मेरिनोल भन्ने चाहिँ एउटा सिन्थेटिक टिएचसी मात्रै चाहिँ गरेर यो सिन्थेटिक हो यो मेरिनोल चाहिँ रिफर गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आएको छ र 2005 को स्टडीले पनि मेरिनोल क्यान अल्सो बी प्रिस्क्राइब एचआइभी पेसेन्ट जुन चाहिँ एचआइभी पेसेन्ट जसले चाहिँ फर एचआइभी पेसेन्ट एक्सपेन्सिभ वेट लस नन एज एड्स वेस्टिङ सिन्ड्रोम यो चाहिँ नि यस 2005 मा चाहिँ यो यसको फाइन्डिङ अगाडि आएको थियो। त्यस्तै ट्रोमेटिक ब्रेन इन्जुरी तपाईँले हेर्नुभयो भने क्यानाबोइड सर्टेन क्यानाबोइड जुन चाहिँ मरिवानामा पाइने चाहिँ कुराहरू छन् त्यसमा 2014 ट्रोमेटिक ब्रेन इन्जुरीमा 2014 को स्टडी हेर्नुभयो भने मरिवानाको चाहिँ ले यसलाई अलिकति धेरै चाहिँ रिलिफ गर्ने हेल्प गरेको सफरहरूलाई देखिएको छ। अनि त्यस्तै चाहिँ नि यो टिएचसी मरिवानाको चाहिँ रिसर्च इन्भेस्टिगेसन द्याट 2AG इन द ऱ्याटमा गरेकोमा चाहिँ टिएचसी इन मरिवाना जुन चाहिँ यो चाहिँ टिएचसी को चाहिँ रोल देखिएको छ। त्यो भएर यो मरिवाना भन्दा पनि मरिवानाको एउटा सर्टेन कम्पोनेन्टको कुराहरू आएको छ। त्यस्तै अनि स्पाइनल कर्ड इन्जुरीको के अरे भने इन्क्रिज लेभल अफ क्याबोडिज प्रोड्युस इन द बडी स्पाइनल कर्ड इन्जुरी। जब स्पाइनल कर्ड इन्जुरीका पेसेन्टहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूले चाहिँ गाँजा नखाँदाखेरि पनि उनीहरूको शरीरले चाहिँ आफ्नो स्पाइनल कर्डलाई चाहिँ फर्दर ड्यामेज हुनबाट बचाउनको लागि हाम्रो शरीरले नै चाहिँ क्यानाबोइड चाहिँ डेभलप गर्दो रहेछ, इन्टरनल्ली चाहिँ सेक्रेसन गर्दो रहेछ। त्यो कुरो पत्ता लगाएपछि के भयो भने ओभियसली हाम्रो शरीरले नै त्यो क्रिएट गर्नुपर्ने भएपछि हामीले बाहिरबाट त्यसलाई चाहिँ दिन सक्यो ब्रेन इन्जुरीको केसमा र चाहिँ यो स्पाइनल कर्ड इन्जुरीको केसमा चाहिँ यो क्यानाबोइडको चाहिँ अथवा चाहिँ यो यसको चाहिँ इम्प्याक्टहरू निकै राम्रो देखिएको छ। अनि हार्ट डिजिजको केसमा पनि मरिवानाले चाहिँ रेट चाहिँ ब्लड प्रेसरहरूको चाहिँ कसैको चाहिँ यो चाहिँ हार्ट डिजिजको केसमा चाहिँ यो सबैलाई लागू हुने स्थिति देखिएको छैन। अनि मरिवाना क्यान इन्क्रिज द हेड रेट ब्लड प्रेसर इन सम युजर, कसैको लागि भने लिडिङ टु एन इन्क्रिज रिस्क एन्ड हार्ट एट्याक, तर कसैको लागि भने चाहिँ यसले हार्ट एट्याक बढेको देखिएको छ। त्यसैले चाहिँ रिसर्चरले के सजेस्ट गरेको छ टिएचसी क्यान रिड्युस द इम्प्याक्ट अफ हार्ट एट्याक। टिएचसी छ नि त्यो टिएचसीले चाहिँ हार्ट एट्याकको रेट चाहिँ घटाउँछ भन्ने कुरा देखिएको छ। अनि 2013 को स्टडीमा हेर्दा अल्ट्रा लो डोज अफ द टिएचसी जस्तै 0.002 मिलिग्राम पर केजी क्यान रिड्युस द ड्यामेज अफ हार्ट एट्याक इन इन्ट्रोड्युस द बिफोर ह्यान्ड होइन। त हार्ट एट्याकको चाहिँ सम्भावनालाई चाहिँ एकदमै लो एमाउन्ट अफ चाहिँ त्यसको चाहिँ इन्ट्रोडक्सनले चाहिँ घटाउन सक्छ भन्ने कुराहरू चाहिँ देखिएको छ। इट कम्स फ्रम द क्यानाबिस, तर 2013 को चाहिँ त्यो टिएचसी मात्रै होइन कि सिबिडी टु बी युज एज द ट्रिटमेन्ट फर द कार्डियोभास्कुलर डिजिजलाई पनि ट्रिटमेन्टको रूपमा चाहिँ युज गरिएको तथ्यहरू बाहिर आएको छ। त्यस्तै अब स्ट्रोकको केसमा क्यानाबिस कुड हेल्प टु रिड्युस द सेभिरिटी अफ द स्ट्रोक एट लेसन इट्स इम्प्याक्ट टु द ब्रेन। वास्तवमा चाहिँ नि क्यानाबिस सो द प्रोमिस एज द न्युरो प्रोटेक्टिभ ट्रिटमेन्ट फर द स्ट्रोक। वास्तवमा स्ट्रोकको एउटा कन्डिसन के हो भने जब चाहिँ त्यहाँ स्ट्रोक जानको लागि चाहिँ ब्रेनमा गएको म्यासेज र न्युरो ट्रान्समिटरले चाहिँ धेरै ठुलो रोल प्ले गर्ने हुनाले यो क्यानाबिसले चाहिँ के अझ न्युरो प्रोटेक्टिभ ट्रिटमेन्ट फर द स्ट्रोक छ नि त्यसमा चाहिँ गति चाहिँ घटाउनको लागि चाहिँ सहयोग गर्छ। अनि कुड प्रोटेक्ट द ब्रेन फर द ड्यामेज आफ्टर द स्ट्रोक। अनि त्यसो के भने जब स्ट्रोक हुन्छ स्ट्रोक भएपछि नर्मल्ली चाहिँ स्ट्रोकको केसमा चाहिँ मेन्टल हेमोरेज र चाहिँ ब्रेन ड्यामेजबाट चाहिँ बढी चाहिँ मान्छेहरू एक्सपायर हुने देखिने हो भने यसले चाहिँ अलिकति त्यसमा चाहिँ रिडक्सन गरेको देखिएको छ भनेर चाहिँ रिसर्चको फाइन्डिङले बताउँछ। अनि एमायोट्रोपिक लेटरल सेरिलोसिसमा चाहिँ यो चाहिँ वास्तवमा के हो भने डिजिज द्याट कज लस अफ द मसल कन्ट्रोल एन्ड प्यारालाइसिस हुने चाहिँ आफ्नो शरीरले चाहिँ आफ्नो मसल कन्ट्रोललाई चाहिँ गुमाउने र अल्टिमेटली प्यारालाइसिस हुने चाहिँ एउटा यो सिम्टम हो। यो सिम्टममा चाहिँ नि मरिजुआना सब्सटेन्स विथ मेनी प्रपर्टी द्याट आर डिरेक्टली एप्लिकेबल टु द म्यानेजमेन्ट अफ द एएलएस भनेको छ होइन। यसको एएलएसमा चाहिँ हुन्छ भनेर चाहिँ देखिएको छ। र अनि यसको चाहिँ एनाल्जेसिक भनेको लस अफ पेन विदाउट लस अफ सेन्स हो होइन। अनि मसल रिल्याक्सेसन एन्ड सालिभा रिडक्सन एन्ड एपेटाइट सिमुलेसन एन्ड द स्लिप इन्डक्सन, त्यसलाई सुत्न मन लाग्ने यी कुराहरूले चाहिँ नि यसमा चाहिँ नि यो एएलएसमा यसको चाहिँ नि इम्प्याक्ट देखिएको छ। त्यस्तै फाइब्रोमाइल्जिया भनेको शरीरको चाहिँ माथिल्लो भागमा चाहिँ नि पेन एन्ड द हाइटन पेन रेस्पोन्सको जुन हो त्यसमा चाहिँ नि के छ मेडिकल मरिजुआना इज रेटेड मोर इफेक्टिभ एन्ड देन एनी एफडीए एप्रुभ ड्रग फर ट्रिटिङ द फाइब्रोमाइल्जिया भनेर चाहिँ नि
यो सर्वेको रिपोर्ट देखिएको छ। यो ड्रगभन्दा पनि मरिवाना चाहिँ नि बढी चाहिँ इफेक्टिभ देखियो। एनी अफ द 3 FDA एप्रुभ ड्रग त्यो चाहिँ एप्रुभ ड्रगहरूभन्दा पनि देखियो भन्ने कुराहरू आयो। अनि त्यस्तै चाहिँ नि 2008 को स्टडीमा चाहिँ नि नेबिलोन भनेको सिन्थेटिक क्याबोनोइड हो होइन, यो चाहिँ नि यो उबाट निकालेर एउटा सिन्थेटिक क्याबोनोइड हो। डिड सिग्निफिकेन्ट इम्प्रुभमेन्ट पेन एन्ड क्वालिटी अफ द 40 पेसेन्ट इन द फाइब्रोमाइल्जियामा चाहिँ त्यसको चाहिँ नि ट्रिटमेन्ट देखिएको छ। अब एल्जाइमर डिजिज पनि अचम्म छ। यो पार्किन्सन डिजिज जस्तै होइन, मरिवानाले चाहिँ नि प्रोटेक्ट द ब्रेन फ्रम द एल्जाइमर डिजिजलाई चाहिँ प्रोटेक्ट गरेको देखिन्छ। त्यस्तै चाहिँ नि यो THC क्यान हेल्प विथ द सिम्पटम अफ द एप्याथी एन्ड द स्लिप डिस्टर्बेन्स एल्जाइमर पेसेन्ट होइन, जसलाई चाहिँ एल्जाइमर पेसेन्टमा जुन चाहिँ एप्याथी अथवा स्लिप डिस्टर्बेन्सहरू देखिन्छ त्यसमा चाहिँ ट्रिटमेन्ट देखिएको र यसमा चाहिँ सो द डेली डोज अफ THC क्यान इम्प्रुभ द सिम्पटम अफ द इन द पेसेन्ट द डाइमेन्सियाको चाहिँ पेसेन्टहरूमा पनि THC को डोजले चाहिँ निकै ठुलो इम्प्रुभमेन्ट भएको देखिएको छ। अब अर्को एउटा चाहिँ ADHD भनेको चाहिँ एउटा एटेन्सन डिफिसिट हाइपर सेन्सिटिभिटी डिसअर्डर हो। यसमा चाहिँ बच्चाले के भने फोकस अन द काममा र चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ आफूले फोकस गर्न नसक्ने जुन यो रोग हो त्यो रोगमा चाहिँ के देखिएको छ भने ADHD को चाहिँ नि आर मोर लाइकली टु युज मरिवाना फर देयर in attention symptom and whereas the women tend to use it to help their sleep। महिलाहरूको लागि स्लिप छ भने यो जुन चाहिँ इन एटेन्सन सिम्पटम जुन छ यो चाहिँ मरिवानाले चाहिँ यसलाई चाहिँ सल्भ गरेर देखिएको छ। र अनि अहिले क्यानाडामा त यो बच्चाको एजमा चाहिँ डक्टरले बच्चालाई मरिवाना चाहिँ रिफर गर्ने कि नगर्ने भन्ने एउटा चाहिँ निकै ठुलो चाहिँ नेसनल डिबेटै भएको थियो, किनभने यसमा बच्चामा एकदमै ठुलो फाइदा भएको चाहिँ देखिएको थियो। नेसनल टिभी प्रोग्रामले सबै त्यो प्रोग्रामहरू चलाइरहेको थियो। त्यसै 2017 को स्टडीले चाहिँ के सोधेको छ, क्यानाबिस मे इम्प्रुभ द सिम्पटम अफ द हाइपर रिएक्टिभिटी जुन चाहिँ हाइपर रिएक्टिभिटी चाहिँ हाउएभर द रिजल्ट वेयर नट स्ट्याटिस्टिकली सिग्निफिकेन्ट। हाइपर रिएक्टिभिटीमा पनि यसको लिङ्क अलिकति घटेको देखिएको छ, तर चाहिँ त्यसलाई स्ट्याटिस्टिकल्ली चाहिँ के भने सिग्निफिकेन्ट रूपमा चाहिँ यसलाई चाहिँ प्रुभ गर्न सकेको हुनाले यसलाई फेरि रिपिट गर्नुपर्ने जरुरी देखिएको छ। अनि त्यस्तै अर्को एउटा चाहिँ नि सिन्ड्रोम छ जुन चाहिँ न्युरोलोजिकल डिसअर्डर हो, जसमा चाहिँ नि इरेगुलर कन्स्ट्राक्सन अफ द मसल मोस्ट अफ अन द फेसमा चाहिँ यो मसल कन्स्ट्राक्सन हुने किसिमको जुन एउटा चाहिँ प्रब्लम हो। त्यसमा चाहिँ नि 1993 को केस स्टडीमै के पाइएको थियो भने मरिवाना क्याल कन्ट्रोल चाहिँ भाइब्रल आउटबर्स्ट अफ द कमनली सेन्स इन द पिपल इन भनेर देखिएको थियो भने 2003 को स्टडीले चाहिँ सिग्निफिकेन्ट रिडक्सन इन द टिक्स आफ्टर बिङ द डेली डोज अफ द THC भनेर यो टिक्स जुन चाहिँ छ त्यसलाई चाहिँ घटाएको चाहिँ देखिएको थियो। र अन्य त्यो भएर चाहिँ नि जुन एउटा चाहिँ नि त्यो इरेगुलर चाहिँ कन्ट्राडिक्सन अफ द मसल त्यसलाई चाहिँ यहाँ चाहिँ टिक भनिएको छ। त्यो टिक त्यो चाहिँ रेगुलर कहिले हुने कहिले नहुने त्यसमा चाहिँ नि यो यसको चाहिँ पोजिटिभ सिम्पटम देखिएको हो। अनि त्यस्तै स्किन डिसअर्डर जस्तै रेगुलर कन्डिसन हुन्छ जहाँ चाहिँ एउटा चाहिँ छालामा एउटा यस्तो इरेगुलर कन्डिसन हुन्छ कि कहिले अल अफ द सडन चाहिँ नि त्यो चाहिँ नि स्पिड अफ द लाइफ साइकल अनि स्किन चाहिँ एकदमै चाँडै चाहिँ मर्छ। अनि कज द बिल्ड एकदमै चाँडै बिल्ड हुन्छ, बिल्ड भएपछि स्किनमाथि स्किनले के गर्छ भने स्केल क्रिएट हुन्छ र क्रिएट भएर चाहिँ त्यो इची मात्रै हुँदैन कि समटाइम पेनफुल पनि हुन्छ, रेडनेसहरू हुन्छ। त्यो एउटा प्रब्लममा पनि चाहिँ यो क्यानाबिस टाइपको चाहिँ यो चाहिँ एउटा मलम छ। यो मलमले चाहिँ एकदमै चाहिँ रोल प्ले क्यानाबिस बेस ट्रपिकल बेस हो। त्यो भएर हामीहरू क्लेम गरे जस्तो चाहिँ यो मरिवानालाई गाँजालाई चाहिँ यदि हामीले एकातर्फ चाहिँ आयुर्वेदिक गर्न पऱ्यो, औषधि गर्न पऱ्यो, तर चाहिँ यो पश्चिमाहरूले खालि यसलाई चुरोटमा मात्रै बनाएर खालि चाहिँ आनन्दको स्रोत मात्रै बनाए, त्यो भएर नि फेरि चाहिँ हामीले यो गर्न सकिएन भन्ने किसिमको जुन चाहिँ एउटा चाहिँ जुन कुराहरू चाहिँ बोलिएको छ ती कुराहरूले चाहिँ अलिकति एज अ चाहिँ नेसनल रूपमा हामीलाई लज्जास्पद नबनाओस्। एटलिस्ट द्याट इज हाम्रो चाहिँ नेसनल न्युजले र हाम्रो समाजमा पनि खराब चाहिँ म्यासेज नजाओस् भन्ने चाहिँ अलिकति चित्त दुख्दो कुराहरू यहाँनिर पनि यो ट्रपिकल भनेको यो चाहिँ नि जस्ट तपाईँले छालामा चाहिँ तपाईँले क्रिम लगाएर चाहिँ लगाउने हो र इट इज अलरेडी इन द मार्केट। अनि क्यानाबिस हेल्प द ट्रिट द बोथ एन्ड द इचिङ। यसमा चाहिँ त्यो एनसी मात्रै होइन कि एसिन मात्रै होइन कि यसलाई इचिङ हुने चाहिँ त्यो दुइटैलाई चाहिँ यसलाई चाहिँ हेल्प गर्छ। अनि ट्रिट द पोलारिस एन्ड द इभन स्लो द डेभलपमेन्ट अफ द टाइप अफ द स्किन क्यान्सर होइन। र अनि यसमा चाहिँ
पोसोरियसिस र चाहिँ अर्को चाहिँ स्किन क्यान्सरहरू यसमा पनि चाहिँ यसको चाहिँ हेल्पफुल चाहिँ देखिएको छ तर चाहिँ मोस्ट अफ दिज इभिडेन्स कम फ्रम द एनिमल मोड तर अहिले हामीले रिसर्च गरेका धेरै जस्तो कुराहरू के छ भने तपाईँलाई थाहै छ मोस्ट अफ द मेडिकल जुन क्लिनिकल ट्रायलहरू हुन्छन् त्यो क्लिनिकल ट्रायलहरू चाहिँ सबैभन्दा पहिला चाहिँ एनिमल मोडलमा चाहिँ भएको छ र यो ह्युमन ट्रायलमा चाहिँ यो स्टिल चाहिँ यो फ्याक्टर चाहिँ जाँदैछ ह्युमन सब्जेक्टको लागि अनि एउटा स्लिप डिसअर्डरमा चाहिँ एउटा चाहिँ दुई किसिमको चाहिँ स्लिप डिसअर्डर हुँदो रहेछ एउटा चाहिँ इन्सोमिनिया र अर्को चाहिँ अपना भन्ने इन्सोमिनिया भने चाहिँ के भने अब स्लिपलिनेस चाहिँ के अरे हेबिचुअली चाहिँ इनहेबिट सुत्नै नसक्ने एकदम बानी नै त्यो पर्ने हुन्छ भने अर्को चाहिँ टेम्पोररी सिजन अफ द ब्रिथिङ स्पेसली ड्युरिङ द स्लिप अनि सुत्तेको बेलामा अल अफ द सडन चाहिँ सास फेर्न गाह्रो हुने अनि स्याङ्ग बिउजिने यो दुईवटा चाहिँ भिन्दा भिन्दै सिम्टम हो यो त्यो सिम्टममा के छ टिएससीले चाहिँ आइसोमेनिक चाहिँ स्लिप चाहिँ मा चाहिँ एकदमै ठुलो चाहिँ रिड्युस गरेको भेटियो र सुत्न मन लागेको भेटियो त्यस्तै अनि यो 2013 को स्टडीमा पनि अलिकति चाहिँ डिफिकल्टी इन स्लिपमा चाहिँ पोजिटिभ देखाएको छ मरिवाना मेबी अल्सो हेल्पफुल इन द स्लिप अनि apniaमा अनि डिसअर्डर क्यान बी स्टप द ब्रिथिङ एट द नाइट होइन त्यसमा चाहिँ के छ भने अलिकति चाहिँ स्टप एट द नटमा चाहिँ यो चाहिँ डोज डिपेन्डेन्ट हो छ यी कुराहरू तर पनि यसले चाहिँ अलिकति चाहिँ अरू मेडिसिनहरूमा चाहिँ यो किसिमको युनिकनेस नपाइने हुनाले यसको बेनिफिटहरूलाई चाहिँ क्याप्चर गर्नुपर्छ भनेर इन्टरनेसनल कम्युनिटीले चाहिँ बिलिभ गरेको हो अनि अर्को इपिलेप्सी जुन हामीले यो सबैलाई थाहा भएको कुरा हो कि न्युरोलोजिकल डिसअर्डर हो अनि त्यसमा चाहिँ सडन चाहिँ एपिसोड अफ द एकदम सेन्सर डिस्टर्बेन्स हुन्छ लस अफ कन्सियसनेस हुन्छ कन्भुल्सन पनि हुन्छ र चाहिँ इलेक्ट्रिकल एक्टिभिटी होइन एबनर्मल ब्रेनमा जब एबनर्मल इलेक्ट्रिकल चाहिँ एक्टिभिटीको चाहिँ फ्लो हुने जुन एउटा इपिलेप्सी हो यो इपिलेप्सीको केसमा पनि यो मरिवानाले चाहिँ एन्टी सिजर प्रपर्टी इपिलेप्सी अनि मरिवाना ह्याड द भेरी वेल डकुमेन्टेड यो इपिलेप्सीको केसमा भएको चाहिँ हाम्रोमा त छारे रोग भन्छ क्या यसलाई र चाहिँ अझ कतिपय त मार्क्स हिस्टेरियाको केसमा पनि चाहिँ यो यी कुराहरू देखिन्छन् र चाहिँ भेरी वेल डकुमेन्टेड चाहिँ एन्टी सिजर प्रपर्टीको चाहिँ देखिएको छ र यो चाहिँ एकदमै चाहिँ प्रुभन जस्तै हो र यो चाहिँ 1 साल अनि धेरै वर्ष भइसक्यो र हामीले त्यहाँ क्लेम गरे जस्तो जम्मा चाहिँ यति महिना उति महिना भएको छ भन्ने कुराहरू कुनै बेस छैन रिसर्च फाइन्डिङहरू तपाईँहरूले चाहिँ जति बेला पनि खोजेर जहाँ पनि भेट्नुहुन्छ मोर रिसेन्टली रिसर्च ह्याभ फाउन्ड द्याट क्यानाबिस CBD क्यान सेफली and effectively reduce the frequency of seizure without causing a high होइन causing a high seizure चाहिँ without causing high भनेर चाहिँ देखा जान्छ marijuana grow in Colorado have created a high CBD strain of marijuana called the Charotes web specialty for this purpose होइन वास्तवमा चाहिँ अहिले त कोलोराडोमा अमेरिकाको चाहिँ कोलोराडोमा एउटा चाहिँ मरिवानाको स्पेशल CBD स्ट्रेन नै चाहिँ क्यानाबोइड स्ट्रेन नै चाहिँ अलिकति डेभलप हुने गरेर त्यसलाई चाहिँ एकदमै चाहिँ त्यो हुने किसिमबाटै खेती गरिन्छ ताकि चाहिँ त्यसले चाहिँ त्यो जुन यो चाहिँ यो च्यारोटेज वेब भन्नेले चाहिँ के गरिसकेको छ हेल्प टु ट्रिट द सिजर अफ द मेनी चिल्ड्रेन धेरै चिल्ड्रेनहरूलाई एन्ड ग्रोइङ इन पपुलर सेफ एन्ड इफेक्टिभ सल्युसन फर द ट्रिटमेन्ट रेसिडेन्ट इपिलेप्सी यसमा चाहिँ यो स्पेसल्ली इपिलेप्सी फोकसै मरिवाना ग्रोथहरू भएको पनि अहिले कति साल भइसक्यो अनि र चाहिँ त्यसले चाहिँ एकदमै ठुलो चाहिँ रोल प्ले गरेको छ त्यही त एन्जाइटीमा चाहिँ नि द रिलेसन बिट्विन द मरिवाना एन्जाइटी कम्प्लिकेटेड अलिकति कम्प्लिकेटेड छ अनि अल्दो सर्ट टर्म एन्जाइटी आफ्टर द स्मोकिङ मरिवाना इज कमन एन्ड मरिवाना मे बी इफेक्टिभ ट्रिटमेन्ट फर द क्रोनिक एन्जाइटी अलिकति यो चाहिँ अलिकति कम्प्लिकेटेड छ यो एन्जाइटी चाहिँ आफैमा एउटा कम्प्लिकेटेड चाहिँ डिजिज पनि हो अनि CBD फाउन्ड द मरिवाना एज विथ एन्जाइटी रिलिफ पाएको छ one region found that marijuana can be just effective prescription anti-anxiety medication but without the side effect or the potential for addiction हैन तर चाहिँ के छ भने यसको चाहिँ कस्ट चाहिँ एन्जाइटी मेडिकेसन भए पनि यसको कस्ट चाहिँ साइड इफेक्ट र चाहिँ पोटेन्शियल फर एडिक्सनको कस्ट चाहिँ त्यहाँ चाहिँ भन्ने कुराहरू चाहिँ यहाँ देखिएको छ अनि लुपस भन्ने चाहिँ कन्डिसन हो जहाँ चाहिँ बडी सिस्टम बिकम द हाइपर एक्टिभ एन्ड अट्याक द नर्मल हेल्दी टिस्यु एन्ड द रिजल्ट सिम्टम सच एज इन्फ्लामेसन आफ्नो चाहिँ शरीरले चाहिँ आफ्नै टिस्युलाई एट्याक गर्छ र चाहिँ एकदमै इन्फ्लामेसनहरू देखिन्छ जस्तै इन्फ्लामेसन हुन्छ स्वेलिङ हुन्छ ड्यामेज टु द जोइन्टहरू ड्यामेज स्किन किडनी ब्लड हार्ट लङ यो जहाँ पनि हुनसक्छ यो लुपस इज के अरे अटो इम्युन डिजिज हो जहाँ चाहिँ यो सारा जोइन्ट पेन किडनीको जुन कुराहरू छ लुपस फाउन्डेसन अफ अमेरिकाले चाहिँ मेडिकल मरिवानाको लागि चाहिँ
राम्रो ट्रिटिङ लुपसलाई चाहिँ एकदमै राम्रो ट्रिट गरेको भन्ने चाहिँ नि उनीहरूको अनुभव चाहिँ बाहिर ल्याएको छ र अनि उनीहरूले के पनि चाहिँ बाहिर ल्याएको छ भने मरिवाना क्यान रिड्युस द ओभर एक्टिभ इम्युन सिस्टम एक्टिभिटी कज बाई द लुपस, यसले चाहिँ नि कन्ट्रोल गर्छ भन्ने कुराहरू चाहिँ एन्ड दिस पोटेन्सियली एलिभेट द पेन एन्ड द जोइन्ट इन्फ्लामेसन कज बाई द डिजिज, अनि त्यसले चाहिँ त्यसलाई घटाउनको लागि चाहिँ नि पेनहरू घटाउनलाई सहयोग गर्छ भन्ने कुराहरू चाहिँ नि लुपस फाउन्डेसन अफ अमेरिकाले बाहिर ल्याएको धेरै भइसक्यो। त्यस्तै आर्थराइटिसको केसमा अब आर्थराइटिस भनेको वास्तवमा कुनै एउटा डिजिज होइन, यसमा चाहिँ मोर देन 100 डिफ्रेन्ट टाइप अफ जाने कुराहरू रिलेटेड छन्। तर जे भयो नि कमन रूपमा चाहिँ यो जुनसुकै एज सेक्स र चाहिँ जातिको मान्छेहरूलाई हुन्छ। तर कमन आर्थराइटिसको सिम्बल भनेर चाहिँ के मानिन्छ भने स्वेलिङ, पेन एन्ड स्टिफनेस र डिक्रिज रेन्ज अफ द मोसन भनेर चाहिँ मानिन्छ। र अनि आर्थराइटिसमा पनि अब यो एन्टी इन्फ्लामेटरी भएको हुनाले अनि एकदमै चाहिँ बेनिफिट छ। रिसर्च लाइक द स्टडी फाउन्ड द यो जुन चाहिँ सेटिभेक्स भन्ने छ, यो चाहिँ फर्मास्युटिकल क्यानाबिस एक्सट्र्याक्ट हो। यो सेटिभेक्स भन्ने चाहिँ क्याप्सुल जुन छ त्यसले चाहिँ यसमा निकै ठुलो रोल प्ले गरेको छ। अनि मरिजुना वेल टोलरेटेड एन्ड द बेनिफिट फर द आर्थराइटिस पेसेन्ट आर इन्कन्सिस्टेन्ट। तर के छैन भने मरिवानाले चाहिँ कुनै आर्थराइटिस इट्सेल्फ चाहिँ कुनै एउटा चाहिँ पार्टिकुलर डिजिज नभएर ग्रुप अफ द चाहिँ लट अफ डिफ्रेन्ट केसेस भएको हुनाले कुनै केसमा चाहिँ यसले काम गरेको देखिन्छ, कुनै केसमा चाहिँ त्यति बेनिफिसियल भएको देखिएको छैन। अनि त्यस्तै ओस्टियोपोरोसिस भनेको तपाईँलाई थाहा नै छ, यो चाहिँ अब बोन चाहिँ त्यसै चाहिँ के अरे डिजिज यस्तो किसिमको डिजिज हो जुन चाहिँ बोन आफै चाहिँ त्यो कमजोर हुँदै जान्छ र होलो हुन्छ बिचमा, र अनि पछि आफै आफसे आफ फ्र्याक्चर हुन्छ होइन। यसमा चाहिँ के भने क्यानाबिसले चाहिँ यो प्रक्रिया जुन बोन चाहिँ आफसे आफ चाहिँ बोन चाहिँ विक हुँदै जाने र चाहिँ एकदम चाहिँ होल त्यो यस्तो चाहिँ त्यो होलनेस हुँदै जाने र अनि त्यहाँबाट चाहिँ हुने प्रक्रियालाई अलिकति चाहिँ कमजोर भएको छ। र 2009मा चाहिँ इजरायलको एउटा साइन्टिस्टले के लेखेको थियो भने यी सबै फाइन्डिङले अब चाहिँ के छ भने हामी छिट्टै नै चाहिँ यो ओस्टियोपोरोसिसलाई पनि चाहिँ यो क्यानाबिसबाट चाहिँ ट्रिटमेन्ट गरिनेछ। किनभने अब यसलाई चाहिँ त्यो फाइन्डिङ भएपछि पनि फेरि मेडिकल सेक्टरमा चाहिँ एप्रुभल हुनु पऱ्यो भनेर उसले चाहिँ कमेन्ट गरेको 2009मै हो। र अनि यो पनि एउटा मेडिकल मरिवानाको एउटा। अनि अर्को हेपाटाइटिस सी, हेपाटाइटिस ए, बी र सी। सी एउटा चाहिँ सी टाइप एउटा छुट्टै हेपाटाइटिस हो जसमा चाहिँ किन भाइरल इन्फेक्सन हो। र वास्तवमा तपाईँले हेर्नुभयो भने धेरै जसो एन्टिबायोटिकहरू मेडिकलहरू चाहिँ के हुन्छ भने भाइरल के अरे ब्याक्टेरियल इन्फेक्सनहरूको लागि चाहिँ काम गर्छ, तर भाइरल इन्फेक्सनको लागि धेरै कम मात्रै औषधिहरू छ। तर चाहिँ हेपाटाइटिस सी भनेको के हो भने भाइरल इन्फेक्सन कज बाई द लिभर ड्यामेज ओभर टाइम हो होइन। लिभरको चाहिँ ओभर द टाइममा लिभर ड्यामेज हुने एउटा भाइरल हो। यो भाइरल इन्फेक्सनमा एन्टिभाइरल ट्रिटमेन्टमा चाहिँ रिड्युस द चान्स अफ द लिभर ड्यामेज। त्यो एन्टिभाइरलमा 2006को स्टडीले चाहिँ मरिवाना युजर हेपाटाइटिस सीमा चाहिँ नि यो एन्टिभाइरल चाहिँ यसको चाहिँ अलिकति चाहिँ प्रोग्रेमिसन अफ द भाइरस एन्ड वेयर लाइकली टु कम्प्लिट देयर ट्रिटमेन्ट कोर्स होइन, यो चाहिँ अलिकति बढी देखियो। र चाहिँ मरिवाना एबिलिटी टु ट्रिट द सडन साइड इफेक्ट अफ एन्टिभाइरल मेडिकेसन इन्क्लुडिङ nausea, headache, and the appetite loss. Researchers also believe that the marijuana stimulation of CB2 receptor in immune cell improve the outcome of the hepatitis C. जस्तै अब हाम्रो रुवाखोकीहरू जुन छन् अनि त्यसले कन्जेसन भयो अनि एकदमै सर्पटी लाग्ने भयो, त्यो चाहिँ नि ब्याक्टेरियल होइन भाइरल इन्फेक्सन हो। त्यो भएर औषधिभन्दा पनि भाइरल सर्टेन समयभन्दा बढी हाम्रो शरीरमा बस्न सक्दैन। त्यसले गर्दाखेरि नै खालि चाहिँ अलिकति चाहिँ अमिलोहरू खाने, लेमनहरू खाने, अनि त्यसपछि चाहिँ भाइरस चाहिँ अटोमेटिक लेट गेट आउट फ्रम द बडी भनेर जुन एउटा गरिन्छ नि त्यो। तर त्यो गाँजाको चाहिँ खाने चाहिँ मान्छेहरूमा चाहिँ यसले चाहिँ एग्नेस्ट त्यसको चाहिँ लाई चाहिँ इफेक्टिभ गाँजाले चाहिँ त्यो रुवा भाइरसबाट चाहिँ क्विक चाहिँ रिकभरी हुन हेल्प गरेको स्थितिमा अब यो हेपाटाइटिस सी पनि चाहिँ त्यही नै चाहिँ केस हो। यो चाहिँ लिभरको अलि हायर लेभलको भनेर त्यसबाट हेर्दाखेरि पछि चाहिँ फाइन्डिङहरूले यसलाई पोजिटिभ देखाएको छ, तर अझै प्रमाणित हुनको लागि अलिकति टाइम लाग्छ। त्यस्तै माइग्रेनको यदि हामीले कुरा गर्ने हो भने मरिवाना रिड्युस द चाहिँ सेभिटी द माइग्रेन हेडाक होइन। तर चाहिँ अब वास्तवमा सेरोटोनिनको चाहिँ मरिवानाले चाहिँ माइग्रेन हटाउनको चाहिँ मेन चाहिँ 2016को स्टडी 17को स्टडी सबै गर्दाखेरि चाहिँ यो के अरे सेरोटोनिनको चाहिँ रोल प्ले हो कि भन्ने चाहिँ एकदम बिलिभ गरिएको छ। रिजन के भने हाम्रोमा चाहिँ सेरोटोनिन भनेर चाहिँ एउटा चाहिँ ब्लडको चाहिँ ब्लड प्यारालेटमा चाहिँ अनि सेरममा हुन्छ जसले चाहिँ कस्ट अफ द ब्लड भेसल हुन्छ। इट एक्ट अस न्युरो ट्रान्समिटर, यसले न्युरो ट्रान्समिटरमा काम गर्छ। र अनि जब यसको चाहिँ कमी हुँदा सेरोटोनिनले चाहिँ नि वास्तवमा चाहिँ मान्छेको चाहिँ मुड ब्यालेन्स गर्न मेन्टेन गर्नको लागि हेल्प गर्ने हो। र अनि सेरोटोनिनले चाहिँ मुड ब्यालेन्स गर्न चाहिँ जब चाहिँ सेरोटोनिनको डिफिसिट हुँदा के हुन्छ भने मुड ब्यालेन्स हुँदैन र मान्छे डिप्रेसनमा चलिजान्छ। त्यो भएर चाहिँ सेरोटोनिनको चाहिँ रोल, सेरोटोनिनमा चाहिँ मेजोरिटी अफ द चाहिँ मेडिकल मरिवाना द्याट माइग्रेट फर द मेडिकेसन होइन। त्यो भएर चाहिँ सेरोटोनिनको चाहिँ अलिकति एक्टिभेट गर्नलाई यसले याद गर्ने हुनाले जब सेरोटोनिनको चाहिँ मेन्टेनेन्समा चाहिँ मरिवानाले हेल्प गर्छ
भन्ने चाहिँ बुझिएको छ र चाहिँ माइग्रेन्टको हेडेक सम्बन्धीको कुराहरू चाहिँ यसमा गएर चाहिँ लिङ्क भएको देखिएको छ र अनि यदि सेरोटोनिनसम्म पोजिटिभ भयो भने त अब डोपामिन भने जब तपाईँको हाम्रो शरीरमा चाहिँ ब्रेनमा डोपामिन रिलिज हुन्छ तब हामीलाई आनन्द लाग्ने हो भनेपछि सेरोटोनिन के छ भने डोपामिन रिलिजसँग पनि चाहिँ रिलेटेड हुने भयो त्यसले गर्दाखेरि चाहिँ नि यो मरिवानाको यो माइग्रेनको केस चाहिँ अलिकति धेरै डेप्थमा चाहिँ हेर्दाखेरि धेरै चाहिँ बेनिफिसियल पनि देखिएको छ त्यही त डायबिटिकको केसमा पहिला पनि भनिहाल्यो मरिवानाले चाहिँ प्रिभेन्ट द डिसअर्डर अलिकति चाहिँ देखिन्छ र अनि अर्को कुरो के भने मरिवाना क्यानाबिस लिनेहरूकोमा चाहिँ यो इन्सुलिन लेभल चाहिँ निकै चाहिँ कम भएको पाइयो अनि त्यहाँबाट चाहिँ किन अनि उनीहरूको चाहिँ कम्बर पनि अलिक सानो हुने अनि त्यहाँबाट चाहिँ पुठो पनि अलिक सानो हुने अनि मोटो पनि कम हुने अनि त्यहाँबाट अलिकति चाहिँ यो के अरे कम्बर पातालो हुने अनि के अरे अनि त्यसले इन्सुलिन लेभल कम हुने हैन अनि फेरि नन अल्कोहलिक चाहिँ के अरे फ्याटी लिभरहरू भयो यिनीहरू चाहिँ कम हुने हैन यो सबै कस्तो भयो भने चाहिँ यो चाहिँ नि डायबिटिसको लागि त के अरे एकदमै पोजिटिभ चाहिँ नेगेटिभ डायबिटिसको लागि चाहिँ कन्ट्रोलको लागि त पोजिटिभ सिम्टमहरू चाहिँ यहाँ देखियो अनि त्यसैले के हो त भन्दा यदि हामीले यो मरिवानाको चाहिँ बेनिफिटहरू तर एउटा कुरा चाहिँ के तपाईँ के मिसलिड नहुनुहोस् भने हामीले जब बेनिफिटमा कुरा गरिरहेछौँ भने खालि बेनिफिट मात्रै होइन यसको चाहिँ के अरे खराब पक्षहरू पनि छन् कहिले हामीले खालि चाहिँ किन मेडिकल मरिवाना चाहिँ बजारमा आयो र यसको बेनिफिटहरू किन हो भन्ने कुराहरू किन अहिले संसार यसको पछाडि लाग्नु पर्यो भन्ने कुराको बारेमा व्याख्या गर्दा यो कुरा गरे हो अब यो कुरा गर्ने मरिवानाको चाहिँ यदि तपाईँले चाहिँ बेनिफिट हेर्नुभयो भने अब यसलाई चाहिँ समरीमा हेरौँ हाम्रो चाहिँ पश्चिमाहरूले तपाईँ भन्नुहुन्छ अथवा चाहिँ अमेरिकन चाहिँ कोलोनीमा जब पनि चाहिँ सुरक्षा यसको एउटा चाहिँ विलमा चाहिँ वास्तवमा मरिवानाले चाहिँ के बेनिफिट गर्छ भन्ने कुरो क्लियरली एक्सप्लेन गरेको छ त्यो एक्सप्लेनेसन यहाँ हेरौँ अब तपाईँले यो विलमा हेर्नुहोस् होइन अब मरिवाना यदि तपाईँले हेर्नुभयो भने किनभने यहाँको चाहिँ मेडिकल ट्रिटमेन्ट सिस्टम भनेको चाहिँ मेमोरी गर्ने अथवा कुनै डक्टर सम्झिने भन्ने कुरा हुन्न एकदमै चाहिँ लिस्टमा हेरेर त्यसलाई चाहिँ रिफरेन्स गरेर गर्ने कुराहरू हुन्छ अनि यदि तपाईँले चाहिँ वाट मे द क्यानोलेज मेडिसिन कसरी भयो त भन्दा अहिलेसम्म चाहिँ यो क्यानाबिसमा चाहिँ 85वटा टाइप अफ द क्यानाबोइड भेटिएको छ 85वटा क्यानाबोइडहरू भेटिएको छ जसको चाहिँ मेडिकल भ्यालु छ एउटा गाँजाभित्र 85वटा चाहिँ कम्पाउन्डहरू भेटिएको छ जसको सेपरेट मेडिकल भ्यालु छ र चाहिँ त्यो मेडिकल भ्यालुमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ टिएससी र सिबिडी हो टिएससीको स्ट्रक्चर यस्तो हुन्छ सिबिडीको स्ट्रक्चर यो हुन्छ टिएससी भनेको टेट्राहाइड्रो क्यानोबिनोल हो भने सिबिडी भनेको चाहिँ क्यानाबिडायोल हो यसको स्ट्रक्चर तपाईँले देखिहाल्नुभयो यो लिफी भन्ने चाहिँ प्राइभेट अर्गनाइजेसनले चाहिँ लिफी होल्डिङ आइएनसीले बाहिर ल्याएको हो अब तपाईँले यो यदि तपाईँले यो कर्भ हेर्नुभयो भने जब तपाईँ फ्लेभरहरू चाहे मेडिसिन हेर्नु यसमा चाहिँ नि मेस्टली चाहिँ यो क्यानाबिस गाँजाले चाहिँ नि 4वटा कुरामा चाहिँ नि 1 2 3 4 5वटा कुरामा चाहिँ नि मेजर चाहिँ नि क्याटेगोरी एउटा चाहिँ पेन अथवा स्लिप रिलेटेड छ एउटा ग्यास्ट्रो इन्टेस्टिनल रिलेटेड छ अर्को मुड र बिहेभियर रिलेटेड अर्को न्युरोलोजिकल छ अर्को ओदर छ अब तपाईँले चाहिँ जब यो मेडिकल यो गाँजालाई हामीले काम गर्दाखेरि चाहिँ नि हाम्रो वैद्य बाले भने जस्तो चाहिँ नि गाँजा चाहिँ जेमा पनि पोको पार्ने अनि के अरे एउटा चाहिँ पुरिया बनाउने पठाइदिने भन्ने कन्सेप्टमा यो गाँजाको डेभलप भएको होइन यहाँनिर चाहिँ अलिकति चाहिँ नि संसारलाई त्यहाँ चाहिँ नि अमेरिकन राष्ट्र पश्चिम राष्ट्र र संसारमा भएको विकासभन्दा चाहिँ हामीसँग यो चाहिँ नि नलेज थियो र हाम्रो प्रोप्राइटी थियो भएर जुन किसिमको चाहिँ नि होला नेपालीहरूलाई चाहिँ भ्रम दिन सकिएला तर चाहिँ के अरे संसारलाई चाहिँ नेपाललाई नै बेग्यु बनाउने किसिमको जुन म्यासेज दिन खोजिएको छ द्याट इज टोटल्ली ब्लन्डर त्यो कुराहरू चाहिँ पार्ट चाहिँ यहाँ भन्न खोजिएको हो र पेन स्लिप सम्बन्धी यदि तपाईँ डक्टरमा तपाईँ रिफर गर्नुभयो भने अब तपाईँको इन्फ्लामेसन हो अथवा आर्थराइटिस हो भने अब तपाईँले मरिवानाको यो किसिमको कम्पोनेन्टले हेल्प गर्छ र यही किसिमको कम्पोनेन्ट चाहिँ नि भएको ड्रग अथवा मरिवाना इट्सेल्फ अथवा चाहिँ बिस्किट हुन्छ के हुन्छ तपाईँलाई रिफर गर्ने हो पेनमा यहाँनिर तपाईँको चाहिँ कुन कम्पाउन्ड छ यदि तपाईँको चाहिँ इन्सोमेनियाको प्रब्लममा यो चाहिँ इन्ग्रिडियन्ट भयो फाइब्रोमिलिनमा यो इन्ग्रिडियन्ट भयो त्यस्तै अब तपाईँले गएर न्युरोलोजिकल डिसअर्डरमा यदि मलाई एल्मान्जर डिजिज हो भने यो कम्पाउन्ड छ भने यो चाहिँ यो टुट्स भन्नेमा जम्मा टिएचसी मात्रै छ होइन इपिलेप्सीमा गरौँ भने सिबिडी र सिबिएन भन्ने भयो त्यस्तै आस्थमामा अथवा चाहिँ फेटिङमा तपाईँको टिएचसी मात्रै छ अनि हाइपरटेन्सनमा सिबिडी र टिएचसी छ यसरी तपाईँले के त भन्दा होल चाहिँ नि यो क्यानाबिसको एउटा चाहिँ जब मेडिकल मरिवानाको तपाईँले चाहिँ कुरा गर्दै जानुभयो भने यसरी एउटा मेडिकल मरिवानाभित्र पाइने कम्पाउन्डहरू के हुन् कुन कम्पाउन्डहरूको चाहिँ कुन पोजिटिभ कुरा छन् कुन नेगेटिभ कुरा छन् र अनि एक्सपेरिमेन्टल ट्रायलबाट चाहिँ कुन डिजिजमा चाहिँ के अरे यो मरिवानाले हेल्प गर्यो र मरिवानाको पनि कुन कम्पोनेन्टले हेल्प गर्यो यति डिटेलभन्दा डिटेलमा स्टडी गरेर त्यसलाई चाहिँ फाइन्डिङहरू हेरेर रिसर्च गरेर क्लिनिकल ट्रायलहरूबाट एप्रुभ गरेर बल्ल यो चाहिँ बजारमा गएको यो कुरा चाहिँ हामीले चाहिँ नि अलिकति नबिर्सौँ र यसलाई अन्डरमाइन नगरौँ र यो चाहिँ जोक होइन इट इज नट द जोक
अनि त्यस्तै अब यदि तपाईँले चाहिँ नि क्यानाबिसको अनि त्यो भएर के त भने यदि हामीले पहिलाको व्याख्या गऱ्यो भने पनि यो एउटा व्हिलले एउटा डक्टरको लागि चाहिँ नि जब क्यानाबिस रिफर गर्न धेरै ठुलो रोल प्ले हुन्छ जब चाहिँ रिसर्चहरू बढ्दै जान्छ यो व्हिलमा चाहिँ यो कुराहरू बढाइन्छ र बढाएर के गर्छ भने मेडिकल ट्रिटमेन्ट र चाहिँ मरिवाना मेडिकल मरिवानाको मार्केट बजारमा ल्याइएको हो र ल्याइने हो र अनि क्यानाबिस र ह्याम्पको यदि तपाईँले इतिहास हेर्नुभयो भने चाहिँ नि यसलाई चाहिँ 12,000 वर्षदेखिका चाहिँ यसका लिट्रेचरहरू भेटिन्छ र चाहिँ के बिलिभ गरिन्छ भने 30,000 वर्ष अगाडिदेखि नै चाहिँ यसलाई चाहिँ मेडिसिनको रूपमा युज गरिएको थियो भन्ने कुराहरू संसारमा कुनै चाहिँ के अरे विवाद छैन र अनि अमेरिकाको ल यदि तपाईँले हेर्नुभयो भने युएस लले के भन्छ क्यानाबिसलाई चाहिँ नि द प्लान्ट इट्सेल्फ हो र चाहिँ अनि अमेरिकामा चाहिँ एउटा ह्याम्प भन्ने टर्मिनोलोजी तपाईँ देख्नुहुन्छ एउटा मरिवाना एउटा क्यानाबिस वास्तवमा ह्याम्प मरिवाना र क्यानाबिस भने के हो त भन्ने कुराहरू अलिकति बुझ्न जरुरी छ अनि अमेरिकाको ल अनुसार चाहिँ अमेरिकाको लमा लेखेअनुसार चाहिँ ह्याम्प भनेको चाहिँ नि यदि तपाईँले चाहिँ क्यानाबिस इज द प्लान्ट इट्सेल्फ हो एन्ड द ह्याम्प एन्ड मरिवाना आर द स्पेसिफिक पार्ट अफ द प्लान्ट ह्याम्प भन्ने र मरिवाना भनेको चाहिँ नि त्यो चाहिँ नि क्यानाबिस भनेको पुरै गाँजाको बोट हो तर मरिवाना र ह्याम्प भनेको चाहिँ के हो त भन्दाखेरि त्यो बोटभित्रको चाहिँ नि भागहरू हुन् ह्याम्प भनेले के हो त भन्दा स्टेरलाइज सिड स्टिम र स्टलको हो एन्ड रुट हो भनेको चाहिँ नि ह्याम्प भनेको चाहिँ जुन चाहिँ त्यसलाई स्टेरलाइज भनेको चाहिँ नि अब त्यसलाई चाहिँ ब्याक्टेरियाहरू मारिएको चाहिँ त्यसलाई चाहिँ उ गरेको चाहिँ सिड र त्यसको डाँठ अनि त्यहाँबाट चाहिँ नि स्टिम र चाहिँ रुट यो हो भने मरिवाना इज द रिफर टु एज द भाइबल सिड जब तपाईँले चाहिँ नि त्यहाँ वास्तवमा चाहिँ गाँजाको चाहिँ कुन भागहरू युज हुन्छ भन्दा एउटा सिड गाँजाको चाहिँ नि बिउ अनि त्यसको चाहिँ स्टिम हुन्छ त्यसको चाहिँ स्टल्क हुन्छ र चाहिँ त्यसको रुट हुन्छ यो चारवटा भाग चाहिँ यदि तपाईँले त्यसलाई चाहिँ नि के अरे स्टेरलाइज गरिदिनु भयो र यो मर्छ यो ग्रो हुँदैन स्टेरलाइज गरिदिनु भएपछि त्यसलाई चाहिँ ह्याम्प भन्छ तर यदि तपाईँले चाहिँ त्यसलाई जस्ट सुकाउनु मात्रै भएको छ र चाहिँ यदि तपाईँ चाहिँ जिउँदैछ भने चाहिँ खालि चाहिँ यो के त भाइबल छ भने चाहिँ यसलाई चाहिँ के भन्छ भने मरिवाना भन्छ त्यो भएर यो मरिवानाको एउटा आफ्नै किसिमको प्रपर्टी छ अनि यतापट्टि गएर चाहिँ ह्याम्पको आफ्नै किसिमको प्रपर्टी छ त्यो भएर चाहिँ के छ भने यहाँ चाहिँ ह्याम्पको र मरिवानाको चाहिँ डिटेल चाहिँ नि मा स्टडी गरिएको छ अब यदि तपाईँ चाहिँ नि फार्मास्युटिकल सेक्टरको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ फुड साइन्सको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ चाहिँ नि केमिस्ट्रीको स्टुडेन्ट हुनुहुन्छ भने अब तपाईँलाई अलिकति यो एउटा भिडियो चाहिँ नि यो त्यहीको चाहिँ उसले लिएर आएको उनीहरूले चाहिँ तिनै पार्टीहरूले चाहिँ ल्याएको एउटा यो भिडियो तपाईँले हेर्नुभयो भने अलिकति मरिवाना बारेमा चाहिँ तपाईँलाई एक्सप्लेनेसन पाउनुहुन्छ यो चाहिँ गाँजा यो चाहिँ फ्लेभर Tetrahydrocannabinol is definitely the crowd favorite cannabinoid. This one is strongly psychoactive and has been used for pain, nausea, and spasticity. Cannabidiol is definitely next on the list. This non-psychoactive compound has value in the treatment of CBD is non-psychoactive and epilepsy. It also has a calming effect and is useful in the treatment of diabetes, stress-related disorders, and insomnia. CBN is an oxidation product of THC when exposed to enough heat. It's more strongly sedative than any other known cannabinoid, as well as being antiemetic and anti-insomnia. CBG is the precursor to CBD and THC, so some is still present in the final bud. CBG is non-psychoactive and has been shown to stimulate the growth of new brain cells. Some say CBG is necessary for a full psychoactive effect. CBC is also non-psychoactive and has been used for inflammation and treating anxiety and stress. Now on to the terpenoids, the aromas and flavors that also play a role in your high. Different strains have different terpene profiles. Myrcene is particularly important because it's the precursor to all the other terpenoids. It has some special properties, including lowering the resistance across the blood-to-brain barrier and increasing the maximum saturation level of the CB1 receptor. Eating a fresh mango, full of myrcene, 45 minutes before smoking often brings a faster and more intense high. Linalool has a pleasant floral odor and is also found in lavender, citrus, laurels, birch, coriander, and rosewood. A precursor in the production of vitamin E, it's been used as an analgesic, and the vapor is a good insecticide against fruit flies, fleas, and cockroaches. You may recognize the spicy odor of caryophyllene from Thai basil, cloves, and black pepper. It's known to be antiseptic, antibacterial, and antifungal, among other things.
Limonene also has a strong citrus flavor and is best known for treating gastric reflux and as an antifungal agent. Terpinolene has been used as an antiseptic for centuries and has a smoky, woody odor. Terpinolene is found almost exclusively in sativa varieties. Sativas generally have higher myrcene as well, though it's often prevalent in indica-heavy hybrids. Linalool, caryophyllene, and limonene are all more prevalent in indica strains. Now that you have the details, you can impress your friends with your knowledge of what you're really consuming. गाँजाको चाहिँ स्टिभिया र चाहिँ इन्डिका दुईटा भेराइटीमा कुन कुन फ्लेभर चाहिँ डिफ्रेन्स हुन्छ भन्ने कुराहरू त्यो लास्टमा देखाएको हो। त्यसो भएर अब व्हाट आर द मेडिकल बेनिफिट इन समरी आयुर्वेदिक एप्रोच। अब वास्तवमा चाहिँ यो भयो मेडिकल मरिजुआना हैन। अनि जुन चाहिँ हाम्रो क्लेम गरिएको छ आयुर्वेदिक एप्रोच, अब आयुर्वेदिक एप्रोच के हो त एकचोटि हेरौँ। एउटा चाहिँ मेडिसिनल एप्रोच अहिले चाहिँ जुन हामीले यो डिटेल हेऱ्यौँ अलिकति लामो समय लगाएर त्यो चाहिँ हाम्रो मेडिकल एप्रोच हो, मेडिकल बेनिफिट मेडिकल एप्रोच हो। तपाईलाई चाहिँ जे कुराले तपाईको शरीरलाई बेनिफिट गर्छ ट्वाक्क त्यही कुरो निकाल्ने, ढ्याक त्यही कुरो चाहिँ ट्रिटमेन्ट गर्ने, त्यसको चाहिँ एचिभमेन्ट लिने, त्यही हो चाहिँ एउटा चाहिँ मेडिकल सेक्टरको बेनिफिट चाहिँ जुन चाहिँ अब तपाईले चाहिँ अब कुन अब आयुर्वेदिक र चाहिँ अब मेडिकल एप्रोच भनौँ त्यसलाई अहिले। अब त्यो धेरै डिफिनेसन भन्दा पनि हामीले खाली कुरा अन्डरस्ट्यान्डिङ गर्न। अब आयुर्वेदिक एप्रोच के हो त हेरौँ। अब आयुर्वेदिक एप्रोचमा चाहिँ जुन त्यहाँ क्लेम गरे अनुसार चाहिँ त्यहाँ जति कुराहरू क्लेम गरिएको छ सबै चाहिँ मरिजुआना सम्बन्धी छैन, त्यो कुरा पछि हामीले रियलाइज गर्छौँ। तर आयुर्वेदिक एप्रोच तपाईँले हेर्नुभयो भने ल हेरौँ, सबभन्दा पहिला त्यहीँ भनेको छ कि के अरे मन्दानन्द मोदक भन्ने होइन, यो आयुर्वेदिक मेडिसिन हो। यदि तपाईँले मन्दानन्द मोदक भने के हो त भन्दा वास्तवमा आयुर्वेदिक तपाईँले कुराहरू हेर्नुभयो भने सबै चाहिँ एउटा संस्कृतको वर्ड अथवा चाहिँ इन्डियन वर्डहरू हुन्छ। अनि त्यो वर्डहरूलाई चाहिँ नि अलिकति चाहिँ जे कुराहरू पनि यस्तै अङ्ग्रेजी नाम छ भने अब हामीले चाहिँ त्यहीँको आफ्नै भाषाहरू हुन्छ अनि त्यो भाषाले त्यसलाई युनिक बनाउँछ। जब तपाईँले त्यसलाई चाहिँ ब्रेक थ्रो गरेर चाहिँ त्यसलाई टोटल कम्प्लिटली एउटा कमन ल्याङ्ग्वेजमा ल्याउनुहुन्छ अनि तपाईँले रियलाइजेसन गर्नुहुन्छ। जस्तै अब यसलाई चाहिँ अलिकति चाहिँ कमन ल्याङ्ग्वेजमा ल्याएर के हो त यो मदानन्द मोदक भनेर चाहिँ उहाँ त्यहाँ क्लेम गरिएको कुरा भन्यो भने मदानन्द मोदक भनेको चाहिँ हर्बो मिनरल आयुर्वेदिक फर्मुलेसन हो। दिस मेडिसिन इज द रेस्ट्रोएक्टिभ टोनिक विथ द एप्रोडाइटिक एक्सन होइन। एप्रोडाइटिक भनेको चाहिँ नि यसले चाहिँ नि अलिकति तपाईँले बुझिहाल्नुभयो होइन, अलिकति चाहिँ आफ्नो चाहिँ सेक्सुअल चाहिँ पावर चाहिँ बढाउने भन्ने कुरा भयो। जुन गैँडाको खागमा पनि यही एप्रोडाइटिक भ्यालुले गर्दा महँगो भएको हो होइन। मन्दन मोदक इज इन्डिकेट इन द डिसअर्डर रिलेटेड टु द रिप्रोडक्टिभ सिस्टम इन बोथ मेल एन्ड फिमेल। इन मेल इट क्युर्स द सेक्सुअल विकनेस एन्ड इन फिमेल इट इम्प्रुभ द फर्टिलिटी एन्ड द क्लिन्जिङ द युटेरस होइन। युटेरसको चाहिँ नि अलिकति क्लिन गर्नको लागि ताकि चाहिँ त्यो बढी छोरो मान्छेमा भन्दा आइमे मान्छेमा चाहिँ युटिआई युरिनरी ट्र्याक इन्फेक्सन बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फर्टिलिटीमा इम्प्रुभ गर्न होइन, अलिकति गर्भवतीको चाहिँ सम्भावना बढाउन र चाहिँ अनि यो युटेरसलाई सफा गर्नको लागि चाहिँ यसको चाहिँ यो मन्दानन्द मोदक भनेर चाहिँ यसलाई चाहिँ आयुर्वेदिक मेडिसिनहरू चाहिँ रिफर गरिएको छ। वास्तवमा यदि यसको इन्ग्रिडियन्ट हेर्नुभयो भने चाहिँ क्यानाबिस इन्डियन ह्याम्प नै हो, यो चाहिँ क्यानाबिस अनि ह्याम्प नै हो अथवा भाङ हो। भाङ भने तर वास्तवमा यो चाहिँ गाँजै हो होइन। एन्ड दिस मेडिसिन मस्ट नट बी टेकन इन द हाई डोज एन्ड हियर इज द गिभन अबाउट द मदानन्द मोदक इन्डिकेसन अफ थेरापेटिक युजेस कम्पोजिसन अफ द डोजेज भने होइन। वास्तवमा चाहिँ के एक तोला चाहिँ शुद्ध पर्द भनेको छ होइन, शुद्ध परद भने होइन। 1 तोला चाहिँ शुद्ध परद लिने अनि शुद्ध गन्धक लिने होइन, अनि लौह भस्म लिने, 3 तोला चाहिँ अग्रक भस्म लिने भने होइन। अनि त्यसपछि चाहिँ 1 तोला कपुर अनि सिन्धा नमक जस्मी अमला इलायची अनि त्यसपछि चाहिँ सोथ मिर्ची पिप्ली जायफल जायपत्री तेजपत्ता ल्वाङ काला जिरा स्विट जिरा सबै कुरा राखेको छ तपाईँले होइन। जसरी तपाईँले यो चाहिँ के अरे च्यवनप्रासमा देख्नुहुन्छ सबै रेसिपी देख्नुहुन्छ। अनि के गर्छ भने वास्तवमा यो चाहिँ सारा चाहिँ अब चाहिँ होल आयुर्वेदिकको चाहिँ अरू चाहिँ कम्पोनेन्ट त्यसलाई मिठाइएको छ होइन। मिठाई चाहिँ के भन्छ अल इन्ग्रिडियन्ट पाउडर, यो सबैलाई चाहिँ पाउडर बनायो होइन। अब यो शुद्ध बनायो, शुद्ध परद बनायो चाहिँ अब तपाईँले यहाँ हेर्नु यसलाई अलिकति मैले पछाडि हामीले चाहिँ व्याख्या गरिएको छ। जस्तै शुद्ध परद सिनेबार यहाँ अनि जस हामी अलिकति पछाडि पनि जाने त्यो उ हेर्छौँ। जस्तै यहाँनिर छ नि शुद्ध स्वर्म भनेको चाहिँ गोल्ड भयो, शुद्ध परद भनेको डिटक्स बाई मर्करी भयो, शुद्ध ग्यान्डक भनेको डिटक्स बाई सल्फर भयो, शुद्ध गन्धक भने यो चाहिँ गन्धक भने सल्फरलाई गन्धक भन्छ होइन। यसलाई के गर्यो भने यो सब इन्ग्रिडियन्टहरू जति छन् त्यसलाई लिएर चाहिँ पाउडर एन्ड प्रोसेस इन्टु द शतावरी जुस होइन। त्यसलाई चाहिँ प्रोसेस
यो सबैलाई चाहिँ पाउडरलाई बनायो अनि त्यसमा चाहिँ यो जुसहरू राख्यो अनि 13 तोला चाहिँ सिमल मुसुली चूर्ण एन्ड 32 तोला भाङ्गा चूर्ण फ्राइड इन घी होइन यो भाङ्गा चूर्ण भनेर जुन यो तपाईँले चाहिँ क्यानाबिस भाङ्गा चूर्ण भने त्यो अब त्यसलाई के गर्यो भने यो भाङ चूर्ण भनेर यो चाहिँ नि उसलाई गाँजाको चाहिँ नि लाई नै चूर्ण भनेको पाउडर भइहाल्यो अनि घिउमा चाहिँ नि भुट्यो होइन अनि त्यहाँबाट ट्राइट्युरेटेड विथ द गोट मिल्क होइन घिउमा भुटेर अनि त्यहाँबाट चाहिँ नि यो चाहिँ वास्तवमा घी चाहिँ के त भने वास्तवमा चाहिँ गोठको चाहिँ नि दुधबाट आएको चाहिँ घिउमा त्यसलाई चाहिँ नि त्यहाँ चाहिँ नि भुटेर सुगर सिरप अब 60% एन्ड देन द ग्रिटा मधु दालचिनी तेजपत्र इलायची नागशेखर कपुर सिन्दा नमक साधु पिप्ले यो सबै मिसाएर यसरी मिसाएर चाहिँ नि यो मदानन्द मोदक बनाइएको छ। अब यहाँनिर चाहिँ हामीले रियलाइज गर्नुपर्ने कुरा के हो त भने यदि तपाईँले चाहिँ पश्चिमाहरूको चाहिँ यदि अहिलेको डेभलप भएको कुरा हेर्नुभयो भने अब तपाईँले यहाँनिर चाहिँ जुन एफोर्डाइटिक भ्यालु तपाईँले चाहिँ एउटा चाहिँ सेक्सुअल चाहिँ तपाईँको क्यापेबिलिटी बिल्ड गर्ने र चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ त्यो अनि अर्को चाहिँ के भने फर्टिलिटी इन्क्रिज गर्ने र चाहिँ युटेरस क्लिन गर्ने तपाईँले त्यो प्रपर्टी यदि तपाईँले चाहिँ फ्लेभरमा गएर हेर्नुभयो भने अब तपाईँले चाहिँ एक्ज्याक्टली अहिलेको चाहिँ ऊ हेर्नुभयो भने जस्तै यहाँ चाहिँ पेन स्लिप ग्यास्ट्रोइन्टेरियम मुड बिहेभियर न्युरोलोजिकल होइन यहाँ अझ त्यसको बारेमा चाहिँ डिभाइड गरेको यो अर्कोमा डिभाइड गरेको होला यो भने अब यहाँ के छ भने जुनसुकै चाहिँ उको लागि पनि यो व्हिल चाहिँ फेरि यो एउटा मात्रै व्हिल होइन मैले तपाईँलाई इक्जाम्पलको लागि यो व्हिल राखेको हो र चाहिँ त्यहाँ धेरै व्हिलहरू छ अनि यसमा चाहिँ नि हेपाटाइट लस भयो एन्जेसिया क्यान्सरिङ भयो नौजिया भयो डायबिटिक भयो कोरोना भयो एङ्जाइटी भयो एडेनो सायद उदर क्याटेगोरी आउनु सक्छ यो वास्तवमा फ्याटिक हाइपरटेन्सन ग्लुकोमा एचआइभी मसुरी क्यान्सर अच्छा ठिक छ मैले बुझेँ यस डिप्रेसन पिएटी ओसिडी बाइपोलर स्ट्रेस एडिडी एडिएचएम एन्ड एङ्जाइटी जस के त भने अब इन अफ द डेमा के त भने तपाईँको कुनै पनि चाहिँ स्पेसल चाहिँ डिजिजसँग रिलेटेड के यसमा चाहिँ इन्टेन्सनली नदिएको हो त्यसको चाहिँ त्यो एफ्रोडाइटिक भ्यालुको फेरि भिन्दै मिनिङ भएको हुनाले र यो मेडिकल मरिवाना भयो र एफ्रोडाइटिक भ्यालु त्यसलाई अलिकति चाहिँ त्यो उसलाई लिएर त्यो अर्को चाहिँ व्हिलमा हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईँ इन्ट्रेस्टेड कोही हुनुभयो भने त्यो सेयर गर्न सकिन्छ पछि सेपरेटली के त भने नि तपाईँले स्पेसल्ली चाहिँ यो कुन इन्ग्रेडियन्ट कुनको लागि भन्ने चाहिँ यो कन्सेप्टमा चाहिँ मेडिकल मरिवाना कन्सेप्ट गइरहेछ भने हाम्रो आयुर्वेदिक कन्सेप्ट गएको चाहिँ के हो त भन्दाखेरि भयभरको सबै चाहिँ हाम्रो शक्तिवर्धक चाहिँ उहरू जुन चाहिँ हामीले च्यवनप्रासहरूमा अरूदेखि त्यो सबै हाल्ने त्यसमा चाहिँ अनि यो चाहिँ नि अलिकति चाहिँ नि यो गाँजाको चाहिँ नि सर्टेन पार्टहरू पनि हालेर अनि त्यसलाई बजारमा लिएर गएको कुराहरू हो। त्यो भएर के त भने यो चाहिँ के त भने एग्रिगेटिभ तरिका हो यसले चाहिँ भयभरको सबै मिसाएर चाहिँ एउटा चाहिँ त्यो खानेकुरो जस्तो बनाएर अनि एउटा चाहिँ तागतको चाहिँ एउटा चाहिँ जस्तो बनाएर चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ के त भने एउटा सामान्य मान्छेको लागि बडी बिल्डिङको लागि सामान्य चाहिँ एउटा चाहिँ शरीरलाई चाहिँ प्रिभेन्टिभ कन्ट्रोलको लागि चाहिँ यो चाहिँ मनानन्द मोदक टाइपका चाहिँ आयुर्वेदिक मेडिसिनको कतिपय स्टडीमा चाहिँ पोजिटिभ हुनसक्छ यो चाहिँ पार्ट एसेन्सियल्ली तर चाहिँ स्पेसल्ली सर्टेन रोगको चाहिँ स्पेसल ट्रिटमेन्टको लागि त यो एप्रोचले त काम गर्दैन नि यसले इम्प्रुभ गर्छ तर चाहिँ हेर्दा राइट अवे चाहिँ सल्युसनलाई इम्प्रुभ गर्दैन। तर यसको अर्थ फेरि मैले यो पनि भन्न खोजेको होइन कि आयुर्वेदिकमा चाहिँ फेरि स्पेसल चाहिँ डिजिज रिलेटेड पनि छैन भन्न खोजेको होइन तर डिजिज रिलेटेड छ त्यो भएर किन आयुर्वेदिकले पनि यो मेडिकल चाहिँ आउटकमको फाइन्डिङलाई चाहिँ इन्कर्पोरेट गरेर अनि सबै कुराहरू साइन्टिफिक फ्याक्ट सारालाई चाहिँ इन्कर्पोरेट गरेर साराको लागि चाहिँ एउटा आयुर्वेदिक चाहिँ स्ट्रिमै बनेको हो। त्यो भएर पतञ्जली जस्तो त्यत्रो ठुलो चाहिँ संस्था पनि त बन्न सकेको हो नि त श्रीको चाहिँ त्यत्रो ठुलो संस्था बन्न सकेको हो त्यसमा कुनै चाहिँ डाउट होइन। तर खालि चाहिँ के भने द वे द मेसेज इज चाहिँ डिस्प्याच गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो तरिका हो अर्काले लिइसके भन्ने किसिमको चाहिँ यो चाहिँ टोटल्ली चाहिँ सरासर के हो त भन्दाखेरि चाहिँ राइट होइन। अब दोस्रो कुरा गरेर पूर्णचन्द्रोदय रस भन्नेको बारेमा कुरा गरेको छ। पूर्णचन्द्रोदय रस हेर्नुहोस् अहिले पनि बजारमा छ यो इन्डियामा हेर्नुहोस् तपाईँले यहाँ अहिले खेडामा पनि पाइन्छ यो त्यहाँबाट आएको हेर्नुहोस् यो चाहिँ उनी छ अहिलेको पनि अहिलेको हामीले गऱ्यौँ यसै गरी पूर्णचन्द्रोदय रस भनेको चाहिँ एउटा चाहिँ राम्रो गुड सप्लिमेन्टको रूपमा मार्केटमा छ। पूर्णचन्द्र यो मकरध्वज इज द चाहिँ वास्तवमा के भने मर्करी के वास्तवमा हामीले चाहिँ देखेको के हो मर्करी शरीरको लागि राम्रो हुँदैन। जस्तै तपाईँले अब हामीले किन चाहिँ तालको माछा खाँदैनौँ तालको माछाले के हुनसक्छ भने मर्करी चाहिँ अब हाम्रो चाहिँ सबै मर्करी लाइटहरू छ त्यो मर्करी चाहिँ जमिनमा त एब्जर्ब हुँदैन एब्जर्ब नभएर तालमा जाने त्यो तालमा मर्करी अलिकति के हुन्छ कलरफुल हुन्छ कलरफुल भएर फिसले खाइदिन्छ अनि त्यो फिसले खाएपछि त्यो मर्करी यसको बडीमा छ भने मर्करीले चाहिँ बाट चाहिँ धेरै किसिमका चाहिँ शरीरलाई चाहिँ रोगहरू भएको हुनाले त्यसले मेन्टल कन्भल्सनसम्म हुने हुनाले
त्यो तालको माछाबाट चाहिँ मर्करी पोइजनिङ हुन्छ भनेर तालको माछाहरू खानलाई चाहिँ ब्यान्डै गरिरहेको छ संसारभरि नै होइन। नेपालमा पनि सकेको छ तालको माछाहरू यदि चाहिँ घरहरू माथि छन् भने फेवाथल जस्तो ताल जहाँ माथि माथि घरहरू छन् जहाँ चाहिँ बिजुलीको छन् त्यहाँ चाहिँ तालको माछाहरू चाहिँ खान के गरिन्छ डिस्करेज गरिन्छ भने एक्ज्याक्टली जस्तै मर्करी भयो, गन्धक भनेको सल्फर भयो, अनि त्योहरू चाहिँ तपाईँले स्पेसली सल्फर र मर्करीको एकदमै हाई डोज छ यसमा होइन। र एउटा चाहिँ के कुरा हो भने मर्करी जसै उ भयो भने यदि मर्करीलाई चाहिँ के अरे मर्करीलाई चाहिँ एउटा आयुर्वेदमा चाहिँ के छ भने मर्करीको चाहिँ पोजिटिभ गुणहरूलाई चाहिँ नि युज गरिएको छ। अनि वास्तवमा आयुर्वेदमा चाहिँ एउटा चाहिँ वर्ड छ त्यसलाई चाहिँ के भनिन्छ भने शोधन कर्म भनिन्छ। शोधन कर्म भनेको हामीले जुन डिटक्सिफाइङ भनेको त्यसमा भएको चाहिँ नि पोइजनलाई चाहिँ नि हटाउने डिटक्सिफाइङ र त्यसलाई प्युरिफाई गर्ने त्यसलाई चाहिँ शोधन कर्म भनिन्छ। एउटा शोधन कर्मबाट चाहिँ नि पूर्णचन्द्रोदय रस भन्ने चाहिँ जुन यो चाहिँ बनाइएको छ वास्तवमा यसमा चाहिँ कुनै पनि मरिवानाको क्वान्टिटी छैन। यो चाहिँ मरिवाना सम्बन्धी यो यस्ता किसिमका चाहिँ हाम्रा चाहिँ आयुर्वेदमा यति धेरै चाहिँ कम्पोनेन्टहरू छन् यो चन्द्रोदय रस जस्ता चाहिँ जुन चाहिँ यो गाँजा चाहिँ नेपालमा खोलाउनु पऱ्यो भन्दा एक्सप्लेनेसन गर्ने कुरै होइन किन यसमा गाँजा कुनै कम्पोनेन्टै छैन। र यसमा के छ भने शुद्ध स्वर्ण भनेको चाहिँ स्वर्ण भनेको सुन हो होइन, प्योर गोल्डको चाहिँ 4 पार्ट राखेको छ। शुद्ध परद भनेको चाहिँ डिटक्सिफाइड मर्करी, डिटक्सिफाइड र चाहिँ मर्करी चाहिँ 32 पार्ट, अनि शुद्ध गन्धक छ त्यसलाई चाहिँ 64 पार्ट, र अनि त्यसमा चाहिँ कटनको चाहिँ फ्लावर र चाहिँ एलोभेरा चाहिँ को जुस यसको चाहिँ एज लिटल क्वान्टिटीमा राखेर अनि यो मिक्स गरेर चाहिँ यसलाई बनाइएको हो। र वास्तवमा यो के हो त एउटा न्युट्रिएन्ट सप्लिमेन्ट हो जुन चाहिँ हाई इन मर्करी र हाई इन सल्फर हुन्छ होइन। र हाई इन मर्करी र हाई इन सल्फरले चाहिँ नि यसको चाहिँ नि यसलाई के अरे सबै गोल्ड एन्ड द प्रोसेस हेभी हर्बल इन्ग्रिडियन्ट भनेर चाहिँ यसलाई मानिन्छ होइन। प्युरिफाइड मर्करी सल्फर गोल्ड एन्ड इज प्रोसेस्ड इन हर्बल इन्ग्रिडियन्ट र यसको म्यानुफ्याक्चरिङ मेथडदेखि सबै अलरेडी छ होइन। अनि अर्को अनि त्यो भएर चाहिँ अनि एउटा कुरो के भने यदि तपाईँले चाहिँ कुनै पनि चाहिँ मेथडमा यदि तपाईँले चाहिँ होइन यदि हामीलाई चाहिँ गाँजा खुलाएन भने हामीले चाहिँ अहिले चाहिँ के अरे पेटेन्ट दर्ता गर्न पाइँदैन यो कुरो चाहिँ नर्सेन्स छ। तपाईँले यदि कुरा गर्नु चाहिँ प्याटेन्टहरू भनेको कुरो फुडमा इन्ग्रिडियन्टमा धेरै प्याटेन्टहरू दर्ता गरिन्न, यो चाहिँ धेरै चाहिँ प्रोप्राइटरी राखिन्छ। र तपाईँले प्याटेन्ट दर्ता गरेर यो फुडमा चाहिँ प्याटेन्ट दर्ता गरेर तपाईँले त्यो फुड कसैले क्रिएट गर्न नसक्ने भन्ने कुराहरू चाहिँ सुन्दा त मलाई जति आनन्द लाग्छ जब तपाईँ रियलमा जानुहुन्छ हामी त्यो सेक्टरमा काम गरेको हुनाले त्यसको कुनै मिनिङ छैन भने एज अ होल यहाँ भन्न खोजेको कुरो के हो त भन्दा तपाईँलाई प्याटर्न दर्ता गर्न र एउटा मेडिकल मरिवाना सम्बन्धी चाहिँ रिसर्च गर्नको लागि यो मरिवाना बन्द भए पनि नभए पनि त्यसको मिनिङ छैन। तपाईँले यु क्यान डु एनी टाइम होइन। र त्यो तपाईँले रिसर्च गर्नको लागि पनि चाहिँ कहीँ रोका छैन। तपाईँलाई चाहिँ त्यो कुनै पनि देशमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको लागि यो कुरा रोकिएको होइन। र अनि थर्ड कुरा चाहिँ नि यहाँनिर हामीले के केयरफुल हुनुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि अब यो मेटालिक ओरिजिनको चाहिँ ड्रग फार्मास्युटिकल भए तापनि यसमा चाहिँ इट इज बेनिफिसियल अलमोस्ट अल टाइप अफ द इन्फेक्सन ड्यु टु द ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक। वास्तवमा एन्टिबायोटिक भन्ने बित्तिकै यो चाहिँ नि के अरे ब्याक्टेरियल इन्फेक्सन हो भने यो चाहिँ जसरी हामीले चाहिँ पेनिसिलिन भन्छौँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू जति हामीले खान्छौँ यो चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकको काम गर्छ भन्ने कुराहरू चाहिँ नि यो हाम्रो आयुर्वेदले मान्दै आएको हो होइन। र आयुर्वेदले मान्दै आएको हो र चाहिँ हामीले आयुर्वेद प्र्याक्टिस गर्दै आएको हो र हामीले चाहिँ काम गरेको हो र यसले चाहिँ नि क्लेम गरे अनुसारको रिजल्ट मान्छेलाई दिएको पनि छ। जब मान्छेलाई दिएको पनि छ भने कतिपय रिजनले हो हाई चाहिँ मर्करी कन्टेन्ट र हाई सल्फर कन्टेन्ट ड्रग हामीले सामान्यतया चाहिँ साइन्सको लजिकबाट हेर्दाखेरि इट सुड बी द हार्मफुल टु द ह्युमन बडी भन्दाखेरि पनि वास्तवमा सायद जब चाहिँ एन्टी चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकको केसमा चाहिँ मेबी यसको चाहिँ अब तर यसले चाहिँ के अरे बेनिफिसियल इफेक्ट देखाएको हुनाले चाहिँ यो बारेमा के त भने केही इन्फर्मेसन छ जुन चाहिँ हामी स्टिल चाहिँ हामीलाई चाहिँ जानकारी नभएको हुनसक्छ र साइन्टिफिक जस्टिफाई नभएको हुनसक्छ भन्ने कुराहरू हो। तर यसमा पनि धेरै स्टडीहरू भइसकेका छन् र रिसर्च भएको छ। र अनि जस्तै अब तपाईँले अब त्यसको इन्ग्रिडियन्टमा तपाईँले हेर्नुभयो भने यो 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 गोल्डलाई त कसरी शुद्ध गोल्डलाई कसरी पगाल्ने भन्ने कुरा त हामीलाई प्रब्लम भएन। अब यो मर्करीलाई डिटक्सिफाई कसरी गर्ने सरलाई डिटक्सिफाइड कसरी गर्दो रहेछ भनेर चाहिँ यदि तपाईँले हेर्नुभयो भने यो डिटक्सिफाइङ भनेको चाहिँ एउटा चाहिँ के अरे शुद्ध कर्म भन्छ उनीहरूले शोधन कर्म भन्छ। शोधन कर्म भनेको डस्ट डिटक्सिफाइङ प्युरिफाइङ भनेको हो। अनि द पर्पज अफ द शोधन कर्म टु मेक द अर्ग्यानिक इर्ग्यानिक सबैले कन्ज्युमेबल टु ह्युमन होइन मान्छेलाई कन्ज्युमेबल टु ह्युमन बनाउने भनेर भनेको हो। र दिस प्रोसेस इन्भल्भ द शोधन कर्म हेल्प्स इन डिक्रिजिङ द साइड इफेक्ट
टक्सिसिटी एन्ड आफ्टर इफेक्ट अफ द एब्सेन्स अफ द ह्युमन बिङ वेन युज अर द कन्ज्युम होइन। जब यसलाई खाइयो भने चाहिँ नि शोधन कर्म भनेको के त भने वास्तवमा यो एजिटी चाहिँ नि खराब छ, तर त्यसमा चाहिँ खराबीहरू, त्यसमा भएको चाहिँ टक्सिसिटीहरू, त्यसमा भएको साइड इफेक्टहरू घटाएर यसलाई मान्छेलाई कन्ज्युम गर्ने, त्यसका पोजिटिभ कुराहरू मात्रै, नकारात्मक कुराहरू पोजिटिभ कुराहरू मात्रै गर्ने भने चाहिँ शोधन कर्म भन्ने चाहिँ नि कुराहरू टर्मिनल त्यही हुन्छ। एकाउन्ट यदि तपाईँले चाहिँ नि वैश्यको चाहिँ नि रत्नबाली वैशाखको चाहिँ रत्नबाली भन्ने चाहिँ यदि तपाईँले त्यहाँ हेर्नुभयो भने उसले के भन्छ भने यो शुद्ध पार्दा टक्सिफाइड मर्करी कसरी बनाउने भन्दाखेरि पहिला चाहिँ के भन्छ मर्करी चाहिँ एउटा तपाईँलाई चाहिँ सिनेबार भन्ने चाहिँ ह्याङ्गुलाबाट लिन्छ। सिनेबार भनेको चाहिँ यो एउटा चाहिँ नि सिनेबार भने के हो भने एउटा मर्करी सल्फाइड हो। सिनेबार भने मर्करी सल्फाइड हो जहाँ चाहिँ नि तपाईँले यदि माइनहरूमा जस्तै चाहिँ यदि जहाँ चाहिँ नि मिनरलहरूको माइन छ, ओर छ, मिनरलको ओर अथवा मिनरलहरूको छ भने त्यहाँ यो पनि पाइन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ मर्करी सल्फाइड हो। यो चाहिँ पोइजनस छ तर के इट इज फाउन्ड इन द मिनरल एक्सट्र्याक्सन प्लान्ट। जस्तै चाहिँ स्पेनमा जानुभयो तपाईँ, क्यालिफोर्नियामा जानुभयो, इजिप्टमा जानुभयो भने अनि त्यहाँ के छ भने ठुला माइनरहरू छन् होइन। माइनहरूमा चाहिँ के छ भने माइनहरूमा चाहिँ तपाईँले चाहिँ यो मिनरलहरू निकाल्ने बेलामा चाहिँ सिनेबार भन्ने पनि यो चाहिँ नि मर्करी सल्फाइड चाहिँ भेटिन्छ। त्यो मर्करी सल्फाइडलाई लिएर होइन मलाई जहाँ लाग्छ हाम्रो नेपालमा त अहिले त्यत्रो चाहिँ मिनरलको चाहिँ हामीले प्लान्ट युज गरिसकेको जस्तो लाग्दैन मलाई। अनि यो मर्करी सल्फाइडको चाहिँ लिएर अनि के गरिन्छ भने पहिला त्यसलाई चाहिँ शुद्ध बनाइन्छ होइन। अनि त्यसपछि योबाट चाहिँ मर्करी लिइन्छ होइन। यो हाइड्रोजन सल्फाइडलाई चाहिँ रियाक्सन गरेर चाहिँ के अरे हाइड्रोजन भन्दा मर्करी सल्फाइडलाई एचजिएस भनेको मर्कुरिक सल्फाइड, मर्कुरिक सल्फाइडबाट चाहिँ एचजी पार्टलाई चाहिँ छुट्याइन्छ। अनि छुट्याएपछि के गरिन्छ भने त्यो मर्करी भयो। त्यो मर्करीलाई चाहिँ नि अनि गार्लिकको चाहिँ नि जुसमा चाहिँ नि डिकोक्सन भन्ने वर्ड युज गर्छ हाम्रोमा। डिकोक्सन भने चाहिँ के हो भने वास्तवमा डिकोक्सन भनेको मैले यहाँ कतै एक्सप्लेनेसन गरे हुनुपर्छ। डिटक्सिफाइड सल्फर होइन अनि ब्रोड स्पेक्ट्रम सल्फर डिकोक्सन भनेको वास्तवमा तपाईँले चाहिँ त्यसको एक्सट्र्याक्टमा चाहिँ उनी गर्ने हो, त्यसलाई चाहिँ ट्रिट गर्ने हो होइन। अनि सायद पछाडि आउँदैछ होला। Decoction is a method of extraction by boiling herbal or plant material to dissolve the chemical of the material, which may include stem, root, bark and rhizome. जे पनि हुनसक्छ, स्टिम होस्, रुट होस्, बार्क होस्। यसको चाहिँ जुन जुस छ त्यो जुसमा चाहिँ त्यसलाई चाहिँ बोइल गरेर अनि त्यहाँबाट त्यसलाई शुद्ध गर्ने। वास्तव डिकोक्सन भनेको त्यही हो, एक्सट्र्याक्सन मेथड भन्नुहोस् अथवा चाहिँ त्यसलाई चाहिँ गर्ने कुरा हो भने। अनि त्यसलाई के गर्ने गार्लिक जुसमा चाहिँ डिकोक्सन गरिन्छ। गार्लिक जुसमा त पकायो, त्यहाँबाट चाहिँ बेटल जुस चाहिँ बेटल जुसमा पकायो, त्यहाँबाट चाहिँ त्रिफलामा पकायो होइन। अनि त्रिफला भनेको चाहिँ नि अब तिनवटा चाहिँ के अरे यदि तपाईँले त्रिफला भनेर चाहिँ यदि तपाईँले चाहिँ आयुर्वेद धेरै हेर्नुहुन्छ, त्रिफला भनेको चाहिँ वास्तवमा चाहिँ तिनवटा चाहिँ त्रिफला भनेको चाहिँ अमला अनि यो हारिताकी र चाहिँ यो बिभिताकी, यो तिनवटा चाहिँ यो फ्रुट्सहरूलाई भनौँ अब अमला जस्तै हो। तिनीहरूलाई चाहिँ यहाँ चाहिँ तिनवटा फोटो छ, अमला, यो बिभिताकी भन्ने यो अनि र यो चाहिँ हरिताकी भन्ने भयो। यो तिनवटालाई इक्वल अमाउन्टमा होइन यसको चाहिँ चूर्ण भन्ने पाउडरलाई इक्वल अमाउन्टमा चाहिँ बनाएको कन्सन्ट्रेसन बनाएकोलाई त्रिफला भनिन्छ। यो त्रिफला चाहिँ आयुर्वेदिकले के गर्छ भने हेल्दी यो चाहिँ सबैभन्दा चाहिँ पाएका मध्येमा सबैभन्दा हेल्दी र राम्रो स्वास्थ्यवर्धक भनेर चाहिँ यो तिनवटा चाहिँ धुरोलाई मानिएको छ आयुर्वेदले। र त्यो आयुर्वेदमा चाहिँ त्यो तिनवटाको चाहिँ इक्वल अमाउन्टमा मिसाए त्यसलाई त्रिफला भनिन्छ। यो फलहरू हो जुन चाहिँ अमला हो, हारितकी हो र चाहिँ अनि बिबितकी अथवा बिबितकी यस्तो लेखिन्छ यसलाई होइन। त्यो भएर अनि त्यसपछि के त्रिफला, त्यसपछि अनि लास्ट त्रिफलामा गरिन्छ। र अनि द रिजल्टेन्ट मर्करी जुन चाहिँ यो पराध चाहिँ वास इन द कान्जी वाटर, लास्टमा चाहिँ कान्जी वाटरमा चाहिँ यसलाई सफा गरिन्छ भने होइन। अनि शुद्ध पात्र अप्टेन द शुद्ध परद भन्ने चाहिँ एउटा चाहिँ उनीहरूको भाषा भयो होइन। कान्जी वाटर भने के हो त भन्दा यदि 14 भाग पानी, 1 भाग चाहिँ ब्राउन सुगर, अर्ग्यानिक ब्राउन सुगर र एन्ड द पिन्च अफ द साल्ट एन्ड फ्रेस एन्ड ग्राउन्ड जिन्जर र क्युमिन अलिकति राखेर यसलाई चाहिँ के भने यदि तपाईँले चाहिँ महाऋषि आयुर्वेद एप्रोचमा हेर्नुभयो भने लाइट टु द डाइट, यो चाहिँ के अरे महाऋषिहरूले यदि तपाईँले आयुर्वेद स्टडी गर्दै जानुभयो भने आयुर्वेदमा चाहिँ के भनिन्छ, के बुझिन्छ भने पहिलाका महाऋषिहरूले एकदमै लाइट डाइट खान्थे। त्यो लाइट डाइटमा चाहिँ के हुन्छ भने त्यो कान्जी वाटर खान्थे। त्यो कान्जी वाटरमा के भन्छ 16 पार्ट चाहिँ पानी, 14 भाग पानी हुन्छ,
एक भाग चाहिँ नि ब्राउन राइस हुन्छ अर्ग्यानिक हैन अनि त्यति बेला त अर्ग्यानिकै चलन थियो अनि त्यहाँबाट पिन्च अफ द साल्ट अलिकति साल्ट अनि थोरै चाहिँ नि जिन्जर र चाहिँ क्युमिन यो तीनटाको चाहिँ नि राखेर त्यही चाहिँ जिन्जर क्युमिन भएको चाहिँ नि साल्ट पानी र चाहिँ राइसमा अनि त्यहाँबाट पानी राखेर खाला त्यसलाई चाहिँ के भनिन्थ्यो भने कान्जी वाटर भनिन्थ्यो कान्जी वाटर यसलाई चाहिँ लाइट डाइटको रूपमा चाहिँ महाऋषिहरूको डाइट हो हैन अनि त्यति बेला किन इट इज सपोर्टिभ थेरापी इन द म्यानेजमेन्ट अफ द डिहाइड्रेसन डायरिया कलेरा एन्ड द ग्यास्ट्रोइन्टेरिटिस ट्रेडिसनली इट इज अल्सो युज द ट्रिट द ल्युकोरिया हैन ल्युकोरियालाई पनि गरिन्थ्यो वास्तवमा के भने ऋषिहरूलाई चाहिँ किनभने यदि तपाईँले नुन चिनी पानी भनेर चाहिँ यदि तपाईँले नेपालमा हेर्नुभयो भने पनि नुन चिनी पानीमा नुन भने या साल्ट भइहाल्यो चिनी भने चाहिँ नि के अरे यो राइसमा अनि कार्बोहाइड्रेट त चाहिँ सुगरै हो हैन अनि पानी त्यो भएर हामीले डायरियाको लागि पनि नुन चिनी पानी छ नि त्यो वास्तवमा नुन चिनी पानी र अनि यसको कम्बिनेसनले चाहिँ के भने एन्टी चाहिँ डायरियल अनि त्यहाँबाट कोलेरा अनि त्यहाँबाट ग्यास्ट्रोइन्टेरिटिस हैन र अनि चाहिँ ल्युकोरिया यो हुने हुनाले यसलाई चाहिँ ऋषिहरूले के त लाइट डाइटको रूपमा र शरीरलाई चाहिने चाहिँ इनर्जी पनि पाउने भयो भने यसलाई चाहिँ नि यो प्रक्रियाबाट चाहिँ नि एउटा चाहिँ मर्करी चाहिँ डिटोक्सिफाई मर्करी चाहिँ यसरी चाहिँ ट्रेडिसनले बनाइन्थ्यो तपाईँले यदि चाहिँ युट्युबमा खोज्नुभयो भने तपाईँ थुप्रै भिडियोहरू पनि देख्नुहुन्छ यसको गरे यो कसरी बनाइन्छ भन्ने कुराहरू त्यस्तै यदि तपाईँले डिटोक्सिफाई सल्फर हैन जुन चाहिँ सल्फर यसलाई चाहिँ गन्धक रसायन भन्छ उनीहरूले हैन गन्धक रसायनको चाहिँ डिटोक्सिफाई युजिङ द घी पहिला चाहिँ घिउमा राखेर चाहिँ क्लेरिफाइड वाटरलाई चाहिँ पकायो त्यहाँबाट चाहिँ गाईको दुधमा त्यसपछि चाहिँ चतुर्जत डिकोरेसन चतुर भनेर 4 भयो हैन डिटक्सन गरे चतुर्जतमा चाहिँ नि सिनामन कार्डामम तेजपत्ता र अनि यो नागकेशरा यो 4वटा चाहिँ इक्वल अमाउन्टमा मिसाएको होला त्यसलाई त्योमा चाहिँ डिटक्सन गर्यो त्यहाँबाट चाहिँ गुडुची भन्ने चाहिँ नि तपाईँलाई कहाँसम्म थाहा छ वास्तवमा गुडुची भनेर चाहिँ एउटा चाहिँ यो फ्रुट्स हो र यो गुडुचीको जुन तपाईँलाई नेक्टर छ नि जस्तै चाहिँ त्यो नेक्टरलाई वास्तवमा अमृत भन्ने गरिन्थ्यो गुडुची भनेर एकदम चाहिँ तपाईँले चाहिँ सुन्नुभएको होला भगवानहरू अमृत पिउनुहुन्थ्यो भनेर त्यो चाहिँ अमृत भनेको चाहिँ वास्तव यो गुडुची हर्ब हो यो गुडुची हर्बको चाहिँ जुन चाहिँ फुलमा पाइने नेक्टर हो त्यो चाहिँ अमृत हो र अनि यो जुन चाहिँ यो गेडा छ त्यो पुदी चाहिँ त्यो चाहिँ नि के अरे गुडुची भयो अनि हारितकी हैन यो चाहिँ त्यही मध्येको भइहाल्यो अनि डिकोटेक्सन भयो अनि त्यसो अमलामा त्यसपछि चाहिँ नि बिबितकीमा यो चाहिँ यो त्रिफलाको भयो अगाडि चाहिँ त्रिफला एकै ठाउँ मिसाएर गराएको थियो तर यसमा त्रिफला छुट्टै आएर गराएको छ हैन अनि जिन्जर अनि अदुवाको चाहिँ नि रियल चाहिँ राइजमको चाहिँ नि जुसमा त्यसपछि चाहिँ नि भृङ्गराज भन्ने जुन छ त्यसको जुसमा भृङ्गराजको जुसमा त्यसरी चाहिँ के अरे सल्फरलाई चाहिँ उनीहरूले चाहिँ डिटोक्सिफाइड गराएको छ हैन डिटोक्सिफाइड भने उनीहरूले चाहिँ नि एउटा वर्ड छ त्यो के भने शोधन कर्म यसरी चाहिँ सल्फरलाई र चाहिँ तपाईँलाई चाहिँ मर्करी जुन चाहिँ सल्फर र मर्करी त्यति बेनिफिसियल नमान्यो भने त्यसलाई शोधन कर्म गरेर अनि त्यसलाई चाहिँ अरूसँग अनि त्यसलाई चाहिँ अनि रियल मेटल चाहिँ मिसाएर त्यसपछि फर्मुलेसन गरेको यो एउटा चाहिँ नि एक्ज्याक्टली इज अ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक हैन अब यसमा चाहिँ के हो भने यो चाहिँ आयुर्वेदिक मेथड हो र यो आयुर्वेदिक मेथड चाहिँ यो हामीले कुनै चाहिँ यो गर्नुभन्दा पनि यो चाहिँ पुस्तकदेखि यो संस्कृतदेखि चल्दै आएको कुराहरू हो जति बेला चाहिँ विभिन्न देशको चाहिँ डिमार्केसनै थिएन त्यो बेलादेखि र चाहिँ आयुर्वेदिक वेबाट हामीले ट्रिटमेन्ट गर्दै आएको कुराहरू हो र यो खानेकुराहरू हो त्यो भएर के त भने यो फ्याक्ट इज फ्याक्ट यो फ्याक्टलाई चाहिँ हामीले लुकाएर चाहिँ काम लाग्दैन र चाहिँ नि अनि यसरी चाहिँ नि एउटा चाहिँ नि के अरे आयुर्वेदको तपाईँको चाहिँ कन्सेप्टमा कसरी आयुर्वेदले काम गर्छ भने त गुडुची चाहिँ हर्ब एउटा चाहिँ भेरी इन्ट्रेस्टिङ तपाईँलाई चाहिँ यो गुडुची हर्बको तपाईँले चाहिँ यदि हामीले चाहिँ यो आयुर्वेदलाई हामीले यदि डेप्थमा स्टडी गर्दै गयो भने र यदि हामीले इनफ टाइम यसलाई चाहिँ दिएर अनि यदि हामीले फुड साइन्सको चाहिँ आयुर्वेदिक पार्टलाई हामीले हेर्दै गयो भने अमृत भनेको चाहिँ यसको नेक्टरलाई चाहिँ यो चाहिँ एकदमै भेरी इन्ट्रेस्टिङ कुराहरू छ र अनि यो अमृत भनेको कुरा चाहिँ स्वर्गमा मात्रै पाइने भन्ने कुराहरू होइन अमृत भनेको चाहिँ नि पृथ्वीमै हो पाइने र चाहिँ अब मलाई जहाँसम्म लाग्छ मैले त चिन्दिनँ उहाँसँग मेरो इन्ट्रोडक्सन त हुने मौका पाएको छैन हाम्रो बालकृष्णजी जुन हुनुहुन्छ के अरे इन्डियामा रामदेवको के त्यसमा चाहिँ पतञ्जलि त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ अमृत हुनुपर्छ त्यो भएर यहाँनिर हेरौँ मेडिकल क्यानाबिस मरिवाना एप्रोच एन्ड द आयुर्वेदिक एप्रोच दे हेभ देयर अन मेरिट एन्ड द भ्यालु एड त्यो भएर यदि तपाईँले मेडिकल एप्रोचमा भन्नुभयो भने तपाईँले आफ्नो एउटा चाहिँ कुन चाहिँ इन्ग्रिडियन्ट चाहिँ कुन चाहिँ डिजिजको लागि अथवा कुन चाहिँ रोगको लागि चाहिँ ट्रिटमेन्टलाई बेनिफिट देखियो त्यो मात्र इन्ग्रिडियन्ट गेट आउट फ्रम द अल द क्र्याप
त्यसरी चाहिँ एउटा मेडिकल क्यानाबिसको एउटा चाहिँ एप्रोचहरू अगाडि बढिरहेछ भने आयुर्वेदिक एप्रोचको पनि यो फेरि त्यो मेडिकल क्यानाबिसको मेडिकल एप्रोच मैले किनभने आयुर्वेदिकै हो यो दिस इज द कम्प्लिटली आयुर्वेदा बट टोटल्ली द डिफ्रेन्ट वे आयुर्वेदाको लागि चाहिँ नि एकदमै टु द पोइन्ट हैन कच द चेस्ट भन्छ नि टु द पोइन्टमा गएको चाहिँ एउटा मेडिकल क्यानाबिसको चाहिँ एउटा चाहिँ एप्रोच हो यो पनि एउटा आयुर्वेदा हो र अर्को हाम्रो ट्रेडिसनल आयुर्वेदिक एप्रोच भन्दा बेटर हुन्थ्यो होला ट्रेडिसनल आयुर्वेदिक एप्रोच भनेको के हो त भन्दा कुनै पनि कुराहरूबाट हुने बेनिफिटहरू चाहिँ गर्ने र त्यसलाई चाहिँ वान भन्दा मोर कम्पोनेन्टहरूलाई राख्ने ताकि एउटा चाहिँ ट्रिटमेन्टको लागि चाहिँ वान भन्दा मोर बेनिफिटहरू राखेर चाहिँ गर्ने ट्रिटमेन्ट चाहिँ एउटा चाहिँ ट्रेडिसनल आयुर्वेदिक एप्रोच हो त्यो फेरि यो दुईटा एप्रोचको के छ भने तिनीहरूको आफ्नै अन मेरिट छ आफ्नै त्यसका चाहिँ विशेषताहरू छन् आफ्नै एउटा चाहिँ बेनिफिटहरू छ आफ्नै एउटा चाहिँ ब्युटी छ त्यसको भने र आफ्नै भ्यालु एडहरू छन् त्यसैले चाहिँ एउटा चाहिँ मेरो एउटा चाहिँ निवेदन यति मात्रै हो कि अतिरन्दी समाचार यदि हामीले कुनै दियो भने विल नट हेल्प टु आवर सोसाइटी हाम्रो सोसाइटीले हेल्प गर्दैन न त हाम्रो सोसाइटीले हामीले दियो खराब ल्यायो हामीसँग यस्तो थियो अर्काले लुट्यो भन्ने अहिलेको देशमा कसैको चाहिँ नलेज कसैले लुट्ने भन्ने कुरै आउँदैन र अनि यसमा चाहिँ जस्तै तपाईँले अब त्यही चाहिँ सेतो पार्टीमा चाहिँ गाँजा हामी आफैले खेल्ने विदेशीले कुर्ने भन्नेमा दिएका कतिपय न्युजहरू चाहिँ यसमा आयुर्वेदिकको प्रयोग नजानेर वा डराएर त्यतिकै राख्दा ज्ञान खेर जाने उनले बतायो भने यो आयुर्वेदिक नजानेर अथवा डराएर अब तपाईँले हेर्नुभयो हामी कुन लेभलमा छौँ आयुर्वेदाले के गरेको छ अथवा चाहिँ साइन्टिफिकहरू कुन लेभलमा छन् भन्ने कुराहरू यो कुराको त तपाईँलाई मेरिट देख्नु भएन उनका अनुसार गाँजा प्रशोधन तर परिणाम खुलाएर कुन कुन औषधि प्रयोग गर्न सकिन्छ भने अध्ययन गर्न सकिन्छ यो त अलरेडी स्टडी भइसकेको छ तर अब त्यो हामीले छुट्टै चाहिँ संसारले गरेको स्टडीमा हामीले फेरि छुट्टै च्याप्टर स्टडी गर्ने होइन संसारले गरेको स्टडी सबै स्टडी गरेर त्यसमा चाहिँ कुन ल्याकिङ फ्याक्टर छ र त्यसमा हाम्रो आफ्नो कन्ट्रीको भ्यालु एड कहाँ एड गर्ने हो त्यो एड गर्ने हो जस्तै तपाईँलाई एउटा आइफोन चाहियो आइफोन तपाईँले बनाउनुहुन्न नि आइफोन ठक्कै लाएर युज गर्नुहुन्छ तपाईँलाई एउटा कम्प्युटर चाहियो तपाईँले कम्प्युटर बनाउनु कम्प्युटर ठक्कै लाएर युज गर्नुहुन्छ अर्काले संसारले बनाइसकेका कुराहरू चाहिँ अलरेडी त्यो युज गर्ने हो तर त्यसमा चाहिँ भएका लिमिटेसनहरू पत्ता लगाएर त्योभन्दा बेटर आफ्नै बनाउने हो र संसारमा आफूलाई इस्टाब्लिस गर्ने हो त्यो भएर यो समाचारले के गर्छ भने हाम्रा जति पनि रिसर्चरलाई छ उनीहरूलाई ब्याक ड्रेसमा लैजान्छ त्यो भएर तपाईँ यदि रिसर्च फिल्डमा काम गर्नुभएको हाम्रो फुड साइन्टिस्टहरू तपाईँहरू रिसर्च फिल्डमा काम गर्नुभएको चाहिँ फार्मास्युटिकल साइन्टिस्टहरू अथवा तपाईँ चाहिँ आयुर्वेदिक चाहिँ वैद्यजीहरू अथवा तपाईँहरू चाहिँ मेडिकल फिल्डमा चाहिँ काम गर्नुभएको मेडिकल चाहिँ एक्सपर्टहरू प्रडक्ट डेभलपमेन्टमा हुनुहुन्छ भने यो दिस इज द यसले चाहिँ तपाईँलाई चाहिँ रङ डिरेक्सनमा लैजान्छ दिस इज टोटल्ली द ब्लन्डर अनि पश्चिमाहरूले आज आएर बुझ्यो गाँजाको महत्त्व आयुर्वेदले 10,000 वर्ष अगाडि थाहा पाएको थियो महत्त्व थाहा पाउनु छ हामीलाई मतलब छैन यस्तो हुन्थ्यो रे भन्ने कुरो मतलब भनेको वाट इज वाट 10,000 वर्ष आयुर्वेदले कुराहरू भनेको भए तापनि त्यो डाटाहरू हामीलाई उपलब्ध नभएको बेलामा हामीले ह्युमन को लागि चाहिँ राइट अवे चाहिँ बेनिफिट दिने कुराहरू गर्दाखेरि 10,000 वर्षबाट सही हो तर अब हामीले यसलाई जोगाउनुपर्छ यसको निम्ति सरकारले प्रश्न दिने जरुरी छ भनेर यहाँ जुन भनेको छ नि अनि यसबाट चाहिँ यसको नियत कस्तो हुन्छ भने विदेशीहरूले गरे अनि एउटा गाँजालाई मात्रै प्रतिबन्ध गाँजा बाहेक त यति धेरै चाहिँ के अरे हाम्रा आयुर्वेदिक चाहिँ प्रडक्टहरू छन् त्यसमा चाहिँ हामीले किन एचिभमेन्ट दिन सक्यौँ त सबै ब्यान्ड त छैन तर किन विदेशीहरूले यो गरे त्यो भएर हाम्रो भाग खोस्यो भन्ने होइन कि हामी ह्युमन बिइङ एज अ डेभलपमेन्टमा चाहिँ हामीलाई संसारको बारेमा यति कम थाहा छ कि यदि हामी चाहिँ खोज्न चाहने अथाह छ कसैले कुनै कुरो पत्ता लगाएर हामीले चाहिँ भाग पाउँदैनौँ भनेर डराउनु पनि त्यति होइन यो त्यो भएर यहाँनिर चाहिँ अलिकति चाहिँ हाम्रो यो एक्सप्लानेसन एज अ चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ यो एक्सप्लानेसनमा पनि अलिकति तपाईँ आफूले बुझ्नु होला मैले भन्दा अनि यहाँ प्रयोग हुँदै आएका गाँजाजन्य औषधिको पेटेन्ट दर्ता र आयुर्वेदिक उपयोगिताबारे थप अनुसन्धान गर्नुपर्ने हुने बताउँछन् अब यसको बारेमा त कुनै अब्जेक्सन भएन र चाहिँ के अरे पेटेन्ट दर्ता गरेर बिजनेस हुने होइन तर पेटेन्ट दर्ताको पनि आफ्नै चाहिँ फाइदा बेफाइदाहरू छन् आयुर्वेदिक उपयोगिताहरू बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो हाम्रो चाहिँ अलरेडी चाहिँ आयुर्वेदमा चाहिँ कम्प्लिटली छ बरु चाहिँ हामीले स्टडी मात्रै गर्दाखेरि पनि कति कुरो पत्ता लगाइन्छ होला अनि हामी आफ्नै ज्ञानमा पनि पछिबाट आइसक्यो अब अरू देशले गाँजाको औषधि बनाएर बेच्छन् हामी त्यही किन्छौँ उनले भने हाम्रो ज्ञान त्यतिखेर जान्छ भने यो कुराहरू चाहिँ के भने एउटा चाहिँ हुनसक्छ यो गाँजालाई चाहिँ खुलाउँ भन्ने कुरामा चाहिँ यो गाँजाकै टु द सब्जेक्ट म्याटरमा कुरा गर्न छोडेर चाहिँ अर्को चाहिँ अलिकति चाहिँ हामीले फ्याक्टले सपोर्ट गर्न सक्ने कुराहरूलाई नेसनल रूपमा लिएर आएर अनि के भने इन्टरनेसनल्ली चाहिँ जब हामी चाहिँ केही लेभलका चाहिँ एक्सपर्टहरू विद्वानहरूसँग त्यो लेभलमा चाहिँ जानकारहरूसँग बस्दा फेरि चाहिँ नेपाल कन्ट्री र नेपालका विज्ञहरू र नेपालमा जाने भएका प्लानरहरूलाई चाहिँ पुड्को बनाउने प्रयास नगर्दा चाहिँ नि अलि समाजको सेवा राम्रो हुन्छ भन्ने मलाई लागेको मात्रै हो र हामीसँग गाँजाको औषध बनाउने विधि छ उनले भने पश्चिम मूल्यहरूले अप्नाएको पनि हाम्रै ज्ञान त हो भनेर अब चाहिँ सबै विधि चाहिँ हाम्रो छ पश्चिमाले बनाए सबै हाम्रो ज्ञान हो भन्ने यो कुरा चाहिँ यो ब्लन्डरै हो यसमा चाहिँ
कुनै पनि चाहिँ सपोर्ट गर्न चाहिँ आश छैन। र दोस्रो कुरो आयुर्वेदा भनेको हाम्रो एउटा चाहिँ आयुर्वेदा भनेको खालि एकजना वैद्यहरूको मात्रै होइन। यो आयुर्वेदा भनेको तपाईँ एनाल्जेसिक एलोपेथी सबै मेडिसिनको एउटा चाहिँ ब्याकग्राउन्ड हो। र संसारमा भएको जुनसुकै डेभलपमेन्टहरूदेखिको हेर्नुहुन्छ भने ट्रेडिसनल प्र्याक्टिसहरू सबै आयुर्वेदा हो। र चाहिँ इभन चाहिँ नन आयुर्वेदिक औषधिहरू पनि आयुर्वेदाकै कन्सेप्टमा आएका हुन्। त्यसैले यो चाहिँ कसै एउटा पार्टिकुलर चाहिँ मुलुकको त्यही पनि पार्टिकुलर वैद्यहरूको आफ्नो टेक्निक अर्काले लुट्यो भन्ने यो कुरा चाहिँ यो चाहिँ अलिकति कुनै पनि हालत एक्सेप्टेबल छैन। र यस्तो कुराहरू चाहिँ हामीले चाहिँ क्लेम नगरेकै भए राम्रो हुन्थ्यो। इन अफ द डेमा चाहिँ एक्ज्याक्टली चाहिँ नि यदि मेरो प्रेजेन्टेसन यो कुनै चाहिँ पब्लिकको लागि मैले बनाएको होइन। मैले प्रेजेन्टेसन यही फिल्डमा काम गर्नुभएको एक्सपर्ट साथीहरू र अनि हाम्रो फिल्डको चाहिँ उहरूलाई चाहिँ मैले देखाउन चाहेको यति मात्रै हो कि संसार कुन डिरेक्सनमा गइरहेछ, हामी कुन डिरेक्सनमा गइरहेछौँ। र चाहिँ नि यस कतिपय कुराहरू मैले पहिला पनि भने हाम्रो अहिले जुन यो मेसेजमा आएको कुराहरू छन् द्याट इज एब्सोल्युटली चाहिँ भेरी ग्रेट एफोर्ट, एकदमै राम्रो एफोर्टहरू भइरहेको छ। तर त्यहाँ भएको मेसेजहरूमा के छ भने जुन चाहिँ पत्रकारहरूमा चाहिँ हाम्रो चाहिँ एक्सपर्टहरूले चाहिँ मेसेज दिने हो त्यसलाई अलिकति कम्प्लिट र चाहिँ अनबायस दिन सक्नु चाहिँ पर्थ्यो। र यो चाहिँ एकदम ठुलो ब्लन्डर हो। र यदि अनि यो पब्लिकेसनको पार्टमा पनि जसले मेसेज लेखेको त्यसलाई चाहिँ एउटा नयाँ कुरा कुनै एउटा पत्रकार तपाईँको टेबलमा आयो अथवा पत्रकारको लागि कुनै एउटा चाहिँ सेक्टरको मान्छेको कुरा गर्दाखेरि उसले सुनेको कुरो सबै नौलो हुन्छ। तर चाहिँ आफूले नजानेको फिल्ड यदि एउटा फिल्ड एक्सपर्ट अर्को फिल्डमा गएर सुने जुनसुकै सिम्पल कुराहरू मलाई नयाँ लाग्छ। तर नयाँ भए पनि त्यसलाई अलिकति चाहिँ भेरिफाई गरेर अलिक पब्लिस गरेर अलिकति चाहिँ कतिपय पार्टहरूले चाहिँ अलिकति यदि सोसाइटीलाई चाहिँ सपोर्ट भन्दा यदि चाहिँ अलिकति सोसाइटीको लागि पनि अलिकति क्लेम नगर्दाखेरि चाहिँ यदि बेटर हुन्थ्यो भन्ने यो फिल्डको कुराहरू छ भने चाहिँ त्यो फिल्डमा चाहिँ गर्न नसकेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ मलाई लागेको छ। र अनि फाइनल्ली म यति मात्रै चाहिँ यो प्रेजेन्टेसन मैले आफ्नो एउटा निजी विचार राखेको हो। र अनि यो निजी विचारमा प्रेजेन्टेसन गर्ने क्रममा मैले खालि मेरो चाहिँ इन्टेन्सन के हो त भन्दाखेरि नेपाल चाहिँ आयुर्वेदिकको लागि चाहिँ एकदमै चाहिँ हाई पोटेन्सियल भएको मुलुक हो। र अनि यदि तपाईँ हामी चाहौँ नचाहौँ भविष्यमा चाहिँ हामीले सबैभन्दा ठुलो बेनिफिट अहिले हामी हाइड्रो पावर दुनियाँ भन्ने गर्छौँ त्यो कुनै पनि छैन। किनभने अहिले नेपालले लिन सक्ने सबैभन्दा ठुलो बेनिफिट इन फ्युचर भनेको चाहिँ यो आयुर्वेदा नै हो। र यसले चाहिँ नेपालको कायापलट गर्नेछ र चाहिँ आज नहोला अथवा हामी बाध्यमा होला अथवा चाहिँ पछि होला त्यो चाहिँ समयले बताउने कुराहरू हो। र अनि यो आयुर्वेदा सेक्टरमा चाहिँ नि एउटा तिनवटा भ्रम हामीले छोडौँ। एउटा संसारमा भएको जतिसुकै डेभलपमेन्ट भएको छ त्यसले हामीलाई सहयोगी गर्छ, त्यसले हामीलाई गर्दैन। दोस्रो कुराहरू चाहिँ नि यो मरिवानाहरूलाई चाहिँ नि जस्ता चाहिँ ड्रगहरूको चाहिँ बेनिफिट र बेफाइदा सबै छन्। तर सबैभन्दा पहिले चाहिँ त्यसलाई खोल्नुपर्छ, त्यो कुरामा चाहिँ कुनै डाउट छैन। तर खोल्दा पनि त्यसलाई चाहिँ सोसाइटीलाई हुने हार्मलाई चाहिँ ब्लक गर्न सक्ने इन्फ्रास्ट्रक्चर बढाएर र त्यो युनिटलाई चाहिँ सक्रिय गराएर चाहिँ गर्नुहुन्छ। धेरै जसो यो मरिवाना लगायतको मुलुकहरू चाहिँ प्राइभेट सेक्टरलाई दिइन्न, गभर्मेन्ट आफै इन्भल्भ हुन्छ। र चाहिँ बरु त्यसको चाहिँ के भने प्राइभेट कर्पोरेसनमा भएको सेयरमा चाहिँ पब्लिकले गर्ने होला। र अनि अहिले हामीसँग भएको नेटवर्कले चाहिँ इन्फ्रास्ट्रक्चरलाई पहिला आफू क्यापेबल हुनु पऱ्यो। र अनि एकजना चाहिँ कुनै एउटा अथवा दुईवटा वैद्यखानाले एउटा चाहिँ सीमित एरियामा बसेर मात्रै रिसर्च गरेर यति ठुलो चाहिँ डेभलपमेन्टलाई चाहिँ मिट गर्ने होइन, यो टिमवर्क हो। र अनि थर्ड कुरा के भने यो फिल्डको डेभलपमेन्ट भनेको मैले चाहिँ कतिपय हाम्रो फुड सेक्टरको साथीहरूलाई मैले भन्न चाहेको कुरा के हो त भन्दा एक्ज्याक्टली यो चाहिँ फुड साइन्सको फिल्ड हो। फुड केमिस्टहरू फुड साइन्टिस्टहरू यो चाहिँ तपाईँ हाम्रो फिल्ड हो यो। र यो चाहिँ तपाईँ हामीले गर्ने कामहरू हो। र चाहे कुनै पनि औषधि पसल औषधिको चाहिँ उद्योग खुलियोस्, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ त्यहाँ चाहिँ नि जम्मा एउटा एपिआई हुन्छ, त्यसको कुनै खासै ठुलो चाहिँ त्यो रिसर्च एन्ड डेभलपमेन्ट सबै डेभलप चाहिँ हुन्छ। बाँकी त्यसलाई फर्मुलेसन गर्ने जति पनि हामीले जेनेरिक टाइपको बढी नेपालमा सोचेका हुन्छौँ भने त्यो चाहिँ साह्रै फुड कम्पोनेन्टहरू हो, त्यो पनि फुड साइन्सको रोल हो। नेचुरल हेल्थ प्रडक्टमा तपाईँ जाने त्यो फुड साइन्सको रोल हो। त्यो भएर यो चाहिँ एउटा आयुर्वेदा चाहिँ हाम्रो लागि एउटा निकै ठुलो च्यालेन्ज आएको छ। र यो आयुर्वेदा र आयुर्वेदा बेस्ड चाहिँ जुन कम्पनीहरू छ यो खालि चाहिँ आयुर्वेदको लागि मात्रै हुँदैन। अहिले एउटा रेस्टुरेन्टमा चाहिँ अफर गर्ने चाहिँ एउटा रेस्टुरेन्टको मेनुमा, एउटा चाहिँ स्पोर्ट फुडमा बनाउने स्पोर्ट फुडको मेनुमा, एउटा चाहिँ केक र चाहिँ पाउरुटी बनाउने पाउरुटीको रेसिपीहरूमा, र अनि तपाईँले अफर गर्ने चाहे तपाईँ खाद्यान्नको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ मेडिसिनको कुरा गर्नुहोस् अथवा चाहे तपाईँ चाहिँ एउटा नेचुरल हेल्थ प्रडक्टको कुरा गर्नुहोस्, त्यस सबैमा चाहिँ के छ भने हाम्रो आयुर्वेदको इनपुटले हाम्रो फुडलाई नोबल बनाउन सक्छ। र यो के छ भने हाम्रो नेपालीपन र नेपाली चाहिँ ग्रास रुटमै हामीले डेभलप गरेर यसलाई अगाडि बढाउन सकिन्छ। त्यो भएर यो फिल्डमा चाहिँ अलिकति यदि कोही साथीहरू जो चाहिँ नेपालमा इन्टरप्रिनरसिपमा लाग्नु भएको छ अथवा नयाँ फिल्ड खोजी गर्नु भएको छ भने यो चाहिँ सुवर्ण अवसर हो। र यदि तपाईँहरूलाई चाहिँ मेरो चाहिँ
प्रेजेन्टेसनमा अथवा यो प्रेजेन्टेसनबाट अर्को प्रेजेन्टेसनमा यदि कुनै क्वेसनहरूको चाहिँ जरुरी भयो र यदि इफ यु वान्ट टु आस्क मी सम क्वेसन मेरो इमेल त्यहाँ narayanghimre@yahoo.com मा मैले चाहिँ नि त्यहाँ चाहिँ इमेल पठाउनु होला र अनि वास्तवमा म चाहिँ नि फुड साइन्टिस्ट भएर काम गऱ्यो भने पनि मैले चाहिँ बाई क्वालिफिकेसन मैले चाहिँ फार्मास्युटिकल फिल्डमा एज अ सर्टिफाइड फार्मास्युटिकल एनालिस्टको सर्टिफिकेसन गरेर त्यसलाई चाहिँ एक्टिभ चाहिँ त्यो लाइसेन्स चाहिँ होल्डर पनि हो र मैले यो फिल्डमा आफ्नोसँग भएको नलेजको आधारमा र चाहिँ फुड साइन्सको फ्लेभर डेभलपमेन्टको र चाहिँ यो फार्मास्युटिकल सेक्टरको चाहिँ आफ्नो एक्सपोजरको भरमा र अनि यहाँ चाहिँ इजिली एभाइलेबल चाहिँ डकुमेन्टेसनहरूलाई टुगेदर गरेर तपाईँहरूलाई ल्याउनको लागि यो प्रयास गरेको हुँ। लामो समय लिएर यो सुनिदिनु भएकोमा धन्यवाद। हस्त नमस्कार।